अडिबल छु होला है, कन्फर्म गर त मलाई च्याटमै। हेलो, नहीं अरे त्यस्तो नै हुन्छ र भाइ, हुँदैन त्यस्तो त। सुन्नेछ ल, उजस भाइले सुन्नेछ भने ल, उजस भाइको पनि ठिक छ। भाइ कस्तो भइरहेको पढाइ भाइ? अरू 14-15 जना छन् त हामी। विवेक भट्ट, मैले होइन क्वार्चे गराउन दाई रेडी हुनुहुन्छ। दाइले एकदम मिठो मिठो क्वेसन्सहरू बनाइराख्नु भएको छ, एकदम मेहनत गर्नुभएको छ, एकदम दामी पाराले एन्सर दिनु है। दाइ अस्ति इन्ट्रोडक्सन भइरहेको थियो भएको थियो होइन। सिई स्पेसल क्वार्ट्स ना हो, मैले हालिरहेको छु, ग्रुपहरूतिर हालिदिइरहेको छु। दाइ मैले सन्डे लिने भयो है, ल हुन्छ यस कन्फर्म ल ठिक छ। नवीन दा हिरो होइन है त, ल कतै ग्रुपहरू केही छ भने यसो ग्रुपहरूतिर हालिदेऊ, स्टुडेन्टहरू अघि आउँछन्, रमाइलो हुन्छ दाइलाई पनि है त, इन्टरेक्टिभ भयो नि त हुन्छ। राम्रै दाइ, सही समयमा ब्रेक लिएछु ल ठिक छ है त, ल सस्ता सस्ता हानिदेऊ, 2K पुग्छ होला जहाँसम्म 2-4 दिनमा है त। ल अरू केही नवीन दाईसँग इन्ट्रेक्सन गर्न मन छ भने भन, नत्र दाई आइसक्नु भएको छ होला, दाईले टेक ओभर गर्नुहुन्छ, दाई आइसक्नु भएको छ है, दाईले टेक ओभर गर्नुहुन्छ अनि दाईले लग्नुहुन्छ है त। ल ठिक छ, 24-25 जना भइसकेको छन् फाइनली, मैले भन्ने त कुरा केही पनि छैन है। दाईले एकदम दामी पढाउनुहुन्छ, केही इस्यु भयो भने भन्नु, कमेन्ट पनि गर्दा हुन्छ अथवा ग्रुपतिर पोस्ट गर्दा हुन्छ, यो ग्रुपको यो भिडियोको डिस्क्रिप्सनमा। अनि त्यहाँ हाम्रो गिभ अवे पनि चलिरहेको छ है, 15,000को गिभ अवे चलिरहेको छ, अलिकति डेट एक्सटेन्ड गरेका छौँ, यो महिनाको लास्टमा डेट भनेर एक्सटेन्ड गरेका छौँ होइन। गिभ अवेको भिडियोहरू पनि एकदमै धेरै छ, गिभ अवेको प्लेलिस्ट छ हाम्रो पेजमा गएर, दाइ नेम्को मोडलको पास्ट क्वेसन पढ्यो भने धेरै इफेक्टिभ हुन्छ नि। नेम्को मोडलको मोडलको पास्ट क्वेसन भनेको मोडल टेस्टको भने तिमीले, मोडल टेस्टको मलाई खासै इफेक्टिभ लाग्थेन यार है त। गिभ अवे चलिरहेको छ एउटा 15,000को गिभ अवे, अप टु 15,000को गिभ अवे, सबै डिटेल चाहिँ भिडियो डिस्क्रिप्सन छ, भिडियो डिटेल फर्म सबमिसन सबै यसमै छ है। भिडियोहरू पनि एकदमै धेरै सब्मिट गरेका छन्, त्यही अनुसारले जाँदा हुन्छ। यदि तिमीलाई फेसबुक सेसबुक चलाउनु मन लाग्दैन, भाइबर भाइबरमा नोटिस आओस् भन्ने चाहन्छु भने भाइबरको डिस्क्रिप्सन पनि, भाइबरको ग्रुपको डिस्क्रिप्सन पनि यही भिडियोको डिस्क्रिप्सनमा छ, सँगै फेसबुक ग्रुप पनि छ। अनि त्यसपछि त्योभन्दा तल हेरेर त सबैको प्लेलिस्ट छ, ऱ्याङ्क बुस्टरको मोटिभेसनल सेमिनार जुन 5-6 दाईहरू आइसक्नु भएको छ। यो शनिबार मैले एउटा सरप्राइज ल्याउन ट्राई गर्दैछु, भयो भनेपछि एउटा दामी मोटिभेसनल मान्छे आउनुहुन्छ है, न्यूनिक सिरिज, जियोलोजीको सर्टकट, फिजिक्स सर्टकट, पास्ट क्वेसन, वेब्सको कम्प्लिट 4 मार्क्सको कुराहरू छ है, सब कुराहरू हामीले प्रोभाइड गरिरहेछौँ, एकदमै दामीसँग प्रोभाइड गरिरहेछौँ, दामी कन्टेन्टहरू छ। अनि दाइले क्वाड लगिदिनुहुन्छ, अनि अहिले ट्रेनिङमा चलिरहेको, मैले दिइरहेको चाहिँ ट्रेनिङमा चलिरहेको भनेको, अहिले चाहिँ मैले चाहिँ कम्प्लिट कम्प्लिट पास्ट क्वेसन हेर त, टियु र केयुको कम्प्लिट पास्ट क्वेसनहरू हामीले प्रोभाइड गरिरहेको छौँ। अलमोस्ट 80+ स्टुडेन्टहरूले लगिसकेका छन् है, एकदमै इफेक्टिभ छ, दामी इफेक्टिभ छ सबै क्वेसन्सहरू। मैले यो क्वेसनहरू सबै क्वेसनहरू 10-10 डेजमा भ्याउँछु भनेर प्रमिस गरेको छु स्टुडेन्टले। एउटा स्टुडेन्टले तिमीले आज सुरु गर्यो भने आजबाट तिमीले 10 दिनमा भ्याउँछु कि कम्प्लिट सल्युसनको सबै टियु र केयुको सेट। कति स्टुडेन्टहरूले 100 दिन लगाएर पनि सक्दैनन् कि है, 10 दिनमा भ्याउँछौ त्यो पनि पुरै रिभिजनसित, र प्रत्येक 5 दिनपछि टेस्ट हुन्छ, क्वाडहरू हुन्छ, लाइभ क्वाडहरू हुन्छ, अरू धेरै कुराहरू हुन्छन्। मलाई इनबक्स गर अथवा यो नम्बरमा वाट्सएप भाइबर गर्दा हुन्छ अथवा कल गर्दा पनि हुन्छ है त, क्लासको लागि कल गर्दा हुन्छ। मैले नभएर एउटा रिप्रेजेन्टेटिभ राखेको छु एन्ड सी विल टक टु यु है। अनि त्यसपछि टियु र केयुको कम्प्लिट सेट, महँगो छ होला, लास्ट महँगो छ होला, छैन महँगो, एकदम सस्तो छ है। जति अरू मोडल टेस्ट हुन्छ त्यति नै छ है। च्यानललाई सब्सक्राइब गरिदेऊ, लाइक गरिदेऊ, लाइक गरिदेऊ अनि थ्याङ्क यू फर जोइनिङ। भोलि हुँदैन, पर्सि हुन्छ, पर्सि ठ्याक्कै टाइममा फेरि क्लास हुन्छ, सधैँ हुन्छ, 9 राति 9 बजे गर्न ट्राई गरिरहेको छौँ हामीले। के हुन्छ म तिमीलाई भन्छु है, मैले अब मान्छेहरू खोजिरहेको छु, अनि त्यही अनुसारले यति मान्छे पाएँ भनेपछि होइन, जो स्टुडेन्टहरू के अरे ऊहरू इच्छुक छन् उनीहरू पाएँ भनेपछि त्यही अनुसारले म गर्छु है त। हामी कतिजना छौँ भन्दाखेरि, ल ओके हामी 31 जना रहेछौँ, ल दाइले सुरु गर्नुहुन्छ, थ्याङ्क यू फर जोइनिङ, अनि ल दाइले सुरु गर्नुहुन्छ, राम्रोसँग पढ, केही इस्यु भने भन्नु है त। उजल सुरु गर्दै
हजुर सुरु गर्दा हुन्छ। ल सबैजनाले यो फर्स्ट क्वेसन गर्नुहोस् त। विच स्टेटमेन्ट इज करेक्ट फर ब्याक्टेरियल ट्रान्सडक्सन? ल फर्स्ट क्वेसन लेख्नुहोस् त च्याटमा। हजुर सुरुमा हाम्रो इन्ट्रोडक्सन दे न, अलिकति इन्ट्रोडक्सन दे, यस्तो यस्तो भन्नु भन् दाइ यार, कहाँ क्वेसन सुरु गरेर हुन्छ, इन्ट्रोडक्सन भन् यस्तो यस्तो भइरहेछ भन्नु, अलिकति मोटिभेट गर्ने हो नि त त्यही दाजु यार, घर त अलिकति कुरा सुरा गर, यस्तो यस्तो भइरहेछ, यस्तो गर्नुपर्छ भने सुरुमा भन्ने कि दाइ। होइन अस्ति भइहाल्यो त्यही भएर त केही छैन। ल सबैलाई नमस्ते है, म उज्जवल सापकोटा, म चाहिँ मणिपाल कलेज अफ मेडिकल साइन्सको फर्स्ट इयरमा पढिरहेको हो, नवीन दाईसँग चाहिँ एउटै क्लासमा हामी। मैले चाहिँ अब तपाईँहरूको छिटै इन्ट्रान्सहरू आउँदैछ, इन्ट्रान्स आउँदैछ, बिम ढुक्क हुनुहोस्, पढेको कुराहरू आफूले पढेको कुरा सर रिभाइज गर्नुहोस्, यति बेला गाह्रो क्वेसन भन्दा पनि सर रिभाइज गरेको कुराहरू छिटो कसरी भ्याउन सक्छु भन्नेमा जोड दिनुहोस्। अनि नवीन दाईले पनि राम्रो बनाउनु भएको छ, सब पास्ट क्वेसनहरूको एउटा सिरिज बनाउनु भएको लिँदा हुन्छ, तिमीहरूलाई धेरै नै इफिसियल हुन्छ, इसेन्सियल हुन्छ त्यो। अनि त्यसले चाहिँ के गर्छ भन्दा तिम्रो छिटो अहिले 10 डेजमा मान्छेहरू लगभग के पढ्ने कता पढ्ने भन्ने यताउति हेरेर आएको बेला त्यो हेऱ्यो भने के हुन्छ, एउटा आफ्नो टक्क माइन्ड सेट पनि हुन्छ, त्योमा ध्यान हुन्छ बढी। अनि अर्को कुरा चाहिँ अब यो 10 दिनमा यताउति माइन्ड बाहिर गयो, यो नि पढेको छैन यो नि पढेको छैन भन्ने टेन्सन भइरहेको हुन्छ है मान्छेहरूलाई, त्यति बेला चाहिँ ट्याक्कै दाईसँग दाईको भिडियो त्यो हेरेपछि चाहिँ आफू एक कुरामा इन्गेज पनि भइन्छ, अनि दोस्रो कुरा चाहिँ कन्फिडेन्स पनि बढ्छ कि ए यस्तो हुन्छ यस्तो हुन्छ भन्ने ट्याक ट्याक्कै त्यहाँ दाईले गरिदियो भएपछि कन्फिडेन्स पनि बढ्छ, यो भर्खर पढायो भन्ने हुन्छ, इन्ट्रान्समा जाँदाखेरि फ्रेस हुन्छ क्या। सबै पास्ट क्वेसन भनेको त सबै टपिक हो, सबै 3 टपिकको सबै कभर हुँदा त एकदम कन्फिडेन्स बुस्ट भएर एकदम जाने एकदम बेस्ट हो, लियो त्यो सबैले लियो। सबैले ए एन्सर दिनुभएको छ, सबैले ए एन्सर दिनुभएको छ, ल ठिक छ, ए एन्सर करेक्ट छ होइन यसमा, ठिक छ। ट्रान्सफर अफ सम जिन्स फ्रम वान ब्याक्टेरिया टु एनदर ब्याक्टेरिया बाई भाइरस। अब यहाँ मैले केही कुराहरू जान्न, मैले केही कुराहरू भन्न खोजेँ होइन, ट्रान्सफर अफ सम जिन्स फ्रम वान ब्याक्टेरिया टु एनदर ब्याक्टेरिया थ्रु भाइरस चाहिँ के छ, ट्रान्सडक्सन छ भने ट्रान्सफर ब्याक्टेरिया अब्टेन्ड इज डिएनए डाइरेक्ट फ्रम द मदर सेल, ट्रान्सफर्मेसन अफ जिन्स फ्रम वान ब्याक्टेरिया टु एनदर ब्याक्टेरिया बाई कन्जुगेसन, यो चाहिँ के भयो, कन्जुगेसनै भयो, ब्याक्टेरिया अब्टेन्ड डिएनए फ्रम अदर एक्सटर्नल सोर्स। अब यहाँ अर्को चाहिँ के छ भन्दा तिम्रो ट्रान्सफर्मेसन छ, ट्रान्सफर्मेसनमा चाहिँ के हुन्छ, एउटा जुन ट्रान्सफर्मेसनमा के हुन्छ भन्दा जुन डिएनए हुन्छ एउटा डेड भएको ब्याक्टेरियाको, त्यो डिएनएलाई चाहिँ के हुन्छ, त्यो डिएनए चाहिँ एउटा कुनै ब्याक्टेरिया मरेपछि त्यो डिएनए चाहिँ के भयो, फ्रेगमेन्ट भएर इन्भाइरोमेन्टमा जा भने, यहाँ अर्को कुनै ब्याक्टेरिया छ भने अर्को कुनै ब्याक्टेरिया हो, त्यो फेरि सबै ब्याक्टेरियामा त्यो हुँदैन कि, सबै ब्याक्टेरियामा हुँदैन, कुनै कुनै ब्याक्टेरिया मात्रै हुन्छ, उसको आफ्नो सेल मेम्ब्रेनबाट सेल मेम्ब्रेनको थ्रुबाट, यहाँ जसरी यो ट्रान्सडक्सनमा चाहिँ भाइरस चाहियो नि होइन, ट्रान्सडक्सनमा त भाइरस चाहियो, यसमा चाहिँ विदाउट युजिङ भाइरस डाइरेक्ट सेल मेम्ब्रेनबाट डाइरेक्टली भित्र यसले चाहिँ अर्को कुनै पनि डाइङ ब्याक्टेरियाको जिन चाहिँ के गर्छ, यसले एक्सेप्ट गरेछ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ हामीले ट्रान्सफर्मेसन भन्छ, यसलाई चाहिँ ग्रिफ्सले फर्स्ट टाइम चाहिँ के हो स्ट्रेप्टोकोकस निमोनियामा चाहिँ यसलाई डिटेक्ट गरेको हो। अनि अर्को चाहिँ क्वेसन चाहिँ के देख्छु भन्दा मैले यहाँबाट अलिकति गाह्रो क्वेसन आयो भने चाहिँ इकोलाई होइन इकोलाईको लागि चाहिँ तिम्रो ट्रान्सफर्मेसन हुँदा चाहिँ क्याल्सियम क्लोराइड होइन क्याल्सियम क्लोराइड चाहिन्छ है क्याल्सियम क्लोराइड चाहिन्छ भन्ने एउटा क्वेसन छ, यो क्वेसन आउन सक्छ होइन, क्याल्सियम क्लोराइड चाहिन्छ जसले गर्दा चाहिँ यसले चाहिँ ट्रान्सफर्मेसन अर्को कुनै डेड ब्याक्टेरियाको चाहिँ के हुन्छ जिन त्यसले डिएनए चाहिँ आफूसँग के गर्छ लिन सक्छ होइन त, ट्रान्सडक्सन ट्रान्सफर्मेसन अनि यो कन्जुगेसनको चाहिँ या प्लस र एफ नट भन्ने बुझेको होला, एक्स्ट्रा क्रोमोजोमल डिएनए चाहिँ क्लासमेट होइन, यो कुरा राम्रोसँग एकपल्ट फेरि के गर्नु क्लास भ्याएपछि पनि रिभाइज गर्नु है त। ल त्यसो भए म अर्को क्वेसनमा जान्छु, यो क्वेसन सबैलाई क्लियर छ, ट्रान्सफर्मेसन ट्रान्सडक्सन गर है त, मैले लिभ गरिदिएँ केही इस्यु भयो भने मलाई डाइरेक्ट फोन गरिस् है त। ए हुन्छ हुन्छ तल ल अब यो
भएपछि अर्को क्वेसन जाउँ है त. यो क्वेसन खासै गाह्रो छैन, त्यही पनि जर रिभाइज गर्नुलाई मैले राखेँ. ल यो टु नम्बरको एन्सर दिँदै गर्नु त. यहाँ कसरी सोध्नु भएको छ डिप्लोकोकस निमोनिया भन्ने हो साल. स्टेप्टोकोकस निमोनिया चाहिँ के हुन्छ, डिप्लोकोकस हो, दुइटा कोकाइ जोइनमा हुन्छ, दुइटा कोकाइ जोइन भएर बसेको हुन्छ. ल्यान्सियोलेट सेप भनिन्छ त्यो डिप्लोकोकस, अथवा ल्यान्सियोलेट सेप भनिन्छ स्टेप्टोकोकस निमोनिया. त्यसको बारेमा खासै चाहिँदैन, ग्राम पोजिटिभ कोकाइ हो, त्यो थाहा पाउनु पर्यो. ल ठिक छ, ए हो कि सी हो लेख्नु भएको छ. ठिक छ ठिक छ, कन्फ्युजन छ भन्ने मैले राखेको यसमा. ल यसको एन्सर चाहिँ के हुन्छ भन्दा, भाइरस डिभाइड फ्रम भाइरस इन ह्याभिङ सी लेख्नु भएको छ. ल ठिक छ गुड, सी लेख्नु भएकोमा थ्याङ्क यू. सी चाहिँ करेक्ट एन्सर हो होइन. भेरियोट्स भनेपछि तिम्रो के हुन्छ, आरएनए मलिक्युल्स विदाउट प्रोटिन कोट भनेर जान्नुपर्छ है त. ल यस यस साथसाथै मैले यहाँ एक दुईवटा अर्को पनि हाल्नु खोज्नु एकछिन है, छ होला यो. ल यो हेर्नु है यहाँ सबैले, मैले यहाँ भेरियन भनेको चाहिँ तिम्रो न्युक्लिक एसिड विथ क्याप्सिड अथवा कम्प्लिट भाइरस भनेर पढ्नु पढेको होला होइन. भेरियन भनेको चाहिँ न्युक्लिक एसिड विथ क्याप्सिड कम्प्लिट भाइरस. भिरियोइड भने चाहिँ नेकेड सिङ्गल स्ट्यान्डेड आरएनए विथ विदाउट के भयो क्याप्सिड है. अनि प्रायन भनेको चाहिँ त्यहाँ झुकिन सक्छ, प्रायन भनेको चाहिँ मिसफोल्डेड प्रोटिन विदाउट न्युक्लिक एसिड. न्युक्लिक एसिडै हुँदैन, प्रायन भनेको जस्ट मिसफोल्डेड प्रोटिन होइन. प्रायन भनेको चाहिँ जस्ट मिसफोल्डेड प्रोटिन. भिरियोइड भनेको चाहिँ तिम्रो के हो, नेकेड सिङ्गल स्ट्यान्डर्ड आरएनए विदाउट क्याप्सिड होइन, विदाउट क्याप्सिड. अनि भिरियोन भनेको चाहिँ न्युक्लिक एसिड विथ क्याप्सिड, त्यो भनेको चाहिँ कम्प्लिट भाइरस है. अनि भिरियोन चाहिँ डिएनए पनि हुन पायो, आरएनए पनि हुन पायो है, तर विथ क्याप्सिड अथवा न कम्प्लिट भाइरसलाई चाहिँ के भन्छ, कम्प्लिट भाइरस इज नोन एज भन्यो भने भिरियोन भन्ने सिङ्गल स्ट्यान्डर्ड आरएनए. यो सम्झिनु पर्छ है, डिएनए होइन है, सिङ्गल स्ट्यान्डर्ड आरएनए हो यो, झुक्किन सक्छ है भिरियोइडको. अनि प्रायन भनेको चाहिँ भाइरसोइड्स पनि आरएनए हो भन्नुभएको छ. भाइरस सेलभित्र भाइरस अर भिरियन सेलभित्र भाइरस, कम्प्लिट भाइरसलाई चाहिँ एउटा टर्मिनोलोजी दिएको हो. भिरियन कजिङ डिजिज है त, हो भिरियनले हो कज गर्ने, मेन डिजिज कज गर्ने चाहिँ के हो, भिरियनले हो. ल यो क्वेसन पनि भयो होइन. अब यो 149 दिनु त, थर्ड क्वेसनको एन्सर दिनुहोस् त सबैजनाले. यो त सजिलो क्वेसन पऱ्यो है. मेन डिफरेन्स बिट्विन ग्राम पोजिटिभ एन्ड ग्राम नेगेटिभ ब्याक्टेरिया रिसाइड्स इन देयर सेल वाल. ल ठिक छ, सबैले ए दिनुभयो, म यसमा धेरै उस गर्दिनँ. सेल वाल होइन. अब मलाई एउटा उस भनिदिनुहोस् होइन, यसमा चाहिँ एउटा ग्राम पोजिटिभ, ग्राम पोजिटिभ होइन, ग्राम पोजिटिभ र ग्राम नेगेटिभ थाहा छ होला. ग्राम पोजिटिभ ब्याक्टेरियाले चाहिँ तपाईँको के हुन्छ, ब्लू हुन्छ होइन. जब हामी ग्राम स्टेन गरिन्छ त्यसको फाइनल रिजल्ट चाहिँ के हुन्छ, ग्राम पोजिटिभको चाहिँ ब्लू अथवा पर्पल र ग्राम नेगेटिभको चाहिँ पिङ्क अथवा रेड होइन. एउटा मलाई उस भन्नुहोस्, एउटा ब्याक्टेरिया भन्नुहोस् जुन चाहिँ ग्राम पोजिटिभ छ होइन, तर त्यसले चाहिँ के गर्छ भन्दा के अरे पिङ्क कलर लिन्छ. लिस्टेरिया मोनोसाइटोजिनिस भन्ने तपाईँले याद गर्नुपर्छ है, लिस्टेरिया भन्ने.
रेड हो नेगेटिव को, रेड नेगेटिव को हो, पोजिटिव को चाहिँ के भयो तिम्रो पर्पल अथवा ब्लू है। यहाँ यो भयो होइन, यो भयो भने म भन्छु त्यो एउटा लिस्टेरिया मोनोसाइटोजेनिस हो। अब चाहिँ यहाँ तपाईँको के छ भन्दा सेल मेम्ब्रेनको कुरा गर्नुभयो होइन, सेल मेम्ब्रेनको चाहिँ के छ भन्दा तिम्रो सेल मेम्ब्रेन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियाको चाहिँ के हुन्छ डबल लेयर हुन्छ होइन, एउटा चाहिँ के हुन्छ इनर, एउटा चाहिँ के हुन्छ आउटर होइन। सेल ग्राम नेगेटिभको चाहिँ के हुन्छ भित्र एउटा पेप्टिडोग्लाइकन लेयर हुन्छ, फेरि बिचमा चाहिँ के हुन्छ बिचमा सुरुमा सेल मेम्ब्रेन अनि पेप्टिडोग्लाइकन लेयर अनि फेरि अर्को के हुन्छ आउटर मेम्ब्रेन होइन, आउटर मेम्ब्रेन। ल है त ल ठिक छ, फास्ट जाम भन्नु भयो ठिक छ ल हुन्छ। यो चाहिँ आउटर मेम्ब्रेन होइन, यो चाहिँ के भयो इनर मेम्ब्रेन, बिचमा चाहिँ पेप्टिडोग्लाइकन होइन ग्राम नेगेटिभको चाहिँ। अब चाहिँ के हुन्छ भने तिम्रो जुन यो ग्राम नेगेटिभ ब्याक्टेरिया होइन, ग्राम नेगेटिभ ब्याक्टेरिया चाहिँ तिम्रो सबै अरू ग्राम पोजिटिभमा चाहिँ के हुन्छ पेप्टिडोग्लाइकन मात्रै हुन्छ अनि त्यसपछि के हुन्छ सेल मेम्ब्रेन हुन्छ होइन, बाहिर चाहिँ अर्को लेयर चाहिँ हुँदैन होइन सेल वालमा चाहिँ। अब चाहिँ नर्मलले चाहिँ के हुन्छ भन्दा ग्राम पोजिटिभले होइन, ग्राम पोजिटिभले चाहिँ नर्मल के हुन्छ, ग्राम पोजिटिभको चाहिँ नर्मल के हुन्छ भन्दा तिम्रो बाहिर ठिकै के हुन्छ यो पेप्टिडोग्लाइकन लेयरले, यो ग्राम पोजिटिभको चाहिँ बाहिर आउटर मेम्ब्रेन हुँदैन होइन, तर ग्राम पोजिटिभ ब्याक्टेरिया भए पनि के हुन्छ यो जुन बाहिर आउटर मेम्ब्रेन हुन्छ नि, आउटर मेम्ब्रेन हुन्छ लिस्टेरिया मोनोसाइटोजेनिस है, यो चाहिँ आउनसक्छ ग्राम पोजिटिभ ब्याक्टेरिया ह्याभिङ द यो बाहिरको यो आउटर मेम्ब्रेनलाई चाहिँ के भनिन्छ भन्दा लाइपोपोलिस्याक्राइड भनिन्छ है, यो बाहिर आउटर मेम्ब्रेनलाई चाहिँ के भनिन्छ लाइपोपोलिस्याक्राइड भन्छ। ग्राम नेगेटिभमा के हुने भयो भित्र नर्मल जुन हुन्छ त्यही सेल मेम्ब्रेन, त्यसपछि बाहिर के भयो पेप्टिडोग्लाइकन लेयर, त्यसपछि त्योभन्दा पनि बाहिर के भयो लाइपोपोलिस्याक्राइड है त। अनि ग्राम पोजिटिभमा चाहिँ के हुन्छ भित्र सेल मेम्ब्रेन, त्यसपछि के भयो बाहिर लाइपो, बाहिर चाहिँ के हुन्छ भन्दा पेप्टिडोग्लाइकन लेयर, अनि टेक्वेक र टेक्वेक एसिड यहाँ हुन्छ, यहाँ टेक्वेक एसिड हुँदैन होइन, यहाँ टेक्वेक एसिड हुँदैन। अनि यसले चाहिँ यो लाइपोपोलिस्याक्राइडको अर्को नाम चाहिँ के हो तिम्रो इन्डोटोक्सिन, यसको चाहिँ के भनिन्छ इन्डोटोक्सिन, यसको चाहिँ अर्को नाम चाहिँ के हो त्यसको चाहिँ इन्डोटोक्सिन है, इन्डोटोक्सिन यसलाई चाहिँ के भनिन्छ इन्डोटोक्सिन, इन्डोटोक्सिन चाहिँ के हुन्छ त्यसैले ग्राम नेगेटिभको के हो ग्राम नेगेटिभको लाइपोपोलिस्याक्राइडलाई नै के भन्छ हामीले इन्डोटोक्सिन भन्छ। चारवटा डिफरेन्स थाहा हुनुपर्छ, एउटा चाहिँ ग्राम स्टेनमा चाहिँ यो पर्पल यो चाहिँ के भयो रेड, अर्को चाहिँ यसको चाहिँ आउटर सेल मेम्ब्रेन हुन्छ, एक्स्ट्रा आउटर सेल मेम्ब्रेन हुन्छ ग्राम नेगेटिभको, त्यसलाई चाहिँ के भन्छ लाइपोपोलिस्याक्राइड अथवा त्यसकै अर्को नाम चाहिँ इन्डोटोक्सिन हो। त्यसपछि अर्को के हुन्छ भन्दा तिम्रो थिन वाल पेप्टिडोग्लाइकनको लेयर चाहिँ थिन हुन्छ, अनि त्यसपछि टेक्वेक एसिड र टेक्वेक एसिड चाहिँ ग्राम पोजिटिभमा हुन्छ, ग्राम नेगेटिभमा चाहिँ टेक्वेक एसिड हुँदैन है। र यो चारवटा डिफरेन्स चाहिँ तिमीले के हुन्छ थाहा पाउनु पऱ्यो, एकपल्ट बुकमा नै सर रिभाइज गर्दा हुन्छ है मैले भनिदिएँ अहिले। ल ठिक छ, अब ल यो यो क्वेसन गर्नु त, काउली फ्लावर मोजाइक भाइरस कन्टेन्स सेल वाल सेफेरिन चाहिँ रेड फर पोजिटिभ स्ट्रेन हो भन्नु भएको छ, सेल वाल सेफेरिन चाहिँ रेड फर पोजिटिभ स्ट्रेन हो भने होइन, यो सेल यो ग्राम स्ट्रेनको प्रोसिडर छ त्यो तिमीलाई चाहिँदैन, त्यसको फुल उस मात्रै जान्दा हुन्छ अहिलेको लागि चाहिँ। सेफेरिन चाहिँ काउन्टर स्ट्रेन हो, सेफेरिन काउन्टर स्ट्रेन हो, त्यो तिमीलाई चाहिँदैन ग्राम स्ट्रेनमा। क्रिस्टल भाइलेट सुरुमा, क्रिस्टल भाइलेट प्राइमेरी स्ट्रेन, त्यसपछि आयोडिन, त्यसपछि सेफेरिन, त्यो धेरै डिटेल चाहिँदैन, तिमीले जस्ट रिजल्ट थाहा पाए हुन्छ। ग्राम पोजिटिभमा चाहिँ के हो पर्पल, ग्राम नेगेटिभमा चाहिँ के हो पिङ्क अथवा रेड है त अहिलेलाई। ल ठिक छ, गुड, काउलीफ्लावर मोजाइक भाइरस डबल स्ट्यान्डर्ड डिएनए है त, ठिक छ सबैले मिलाउनु भयो गुड। अब म यसको अलिकति यसको भन्छु है त यसको बारेमा, त्यसपछि ल यो हेर्नु है त, डिएनए भाइरस चाहिँ मेनली चाहिँ सबैभन्दा लार्जेस्ट चाहिँ के हो, लार्जेस्ट डिएनए भाइरस चाहिँ के हो तिम्रो भन्दा पोक्स भाइरस, पोक्स भाइरस चाहिँ सबैभन्दा के हो हाम्रो लार्जेस्ट भाइरस भयो होइन, अनि पोक्स भाइरस र अनि सबैभन्दा स्मलेस्ट चाहिँ के भयो पार्वो भाइरस, अनि एनिमलमा चाहिँ फेरि अर्को भाइरस छ। अनि यो मेनली चाहिँ के हुन्छ एनिमलको कुरा गर्दाखेरि चाहिँ तिमीले के हुन्छ भन्दा लार्जेस्ट भाइरस चाहिँ पोक्स भाइरस, स्मलेस्ट चाहिँ पार्वो भाइरस होइन।
ल यहाँ भाइले लेख्नु भएको छ काउली फ्लावर मोजाइक डालिया मोजाइक सब क्याउलीमा। अनि अब चाहिँ तिम्रो चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दा अब अर्को चाहिँ के छ तिम्रो आरएनए भाइरस होइन, अब यसको पनि आउनु सक्छ होइन। आरएनए भाइरस चाहिँ तिम्रो के छ सिङ्गल स्ट्यान्डर्ड आरएनए छ होइन, तर अब आरएनए भाइरसमा चाहिँ के हुन्छ डबल स्ट्यान्डर्ड आरएनए हुन्छ, डबल स्ट्यान्डर्ड आरएनए भएको चाहिँ कुन छ रियो भाइरस। नर्मल्ली आरएनए चाहिँ के हुन्छ सिङ्गल स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड आरएनए भएको चाहिँ के हुन्छ रियो भाइरस। यो कुरा थाहा पाउनुपर्छ। रेट्रो भाइरसको चाहिँ अर्को के हुन्छ दुईटा कपिज अफ सिङ्गल स्ट्यान्डर्ड आरएनए, टू कपिज अफ सिङ्गल स्ट्यान्डर्ड आरएनए चाहिँ रेट्रो भाइरस। कसरी सम्झिनु भन्दा रेड टू भाइरस भनेर सम्झिनु है, रेड टू भाइरस भनेको टू कपिज अफ सिङ्गल स्ट्यान्डर्ड आरएनए, सिङ्गल स्ट्यान्डर्ड आरएनएकै के हुन्छ दुईटा कपी सिङ्गल सिङ्गल है। यो चाहिँ के भयो डबल स्ट्यान्डर्ड आरएनए, आरएनए नर्मली सिङ्गल स्ट्यान्डर्ड हुन्छ, डबल स्ट्यान्डर्ड चाहिँ के भयो रियो भाइरस। अनि नर्मली सिङ्गल स्ट्यान्डर्ड आरएनए चाहिँ के हुन्छ अनसेगमेन्टेड हुन्छ होइन, अनसेगमेन्टेड एउटा सिङ्गल सेगमेन्ट हुन्छ जस्तै जसरी सिङ्गल स्ट्यान्डर्ड चाहिँ यो भयो भन्दा अर्को चाहिँ सेगमेन्टेड चाहिँ यो हुन्छ होइन, सेगमेन्टेड भाइरस। सेगमेन्टेड भाइरस चाहिँ इन्फ्लुएन्जा है, इन्फ्लुएन्जा यो इन्डियन मैले निटहरूमा देखिरहेको छु यो आउन सक्छ है तिमीहरूलाई पनि। इन्फ्लुएन्जा भाइरसमा के भयो आरएनए सेगमेन्टेड भएको, इन्फ्लुएन्जा चाहिँ आरएनए सेगमेन्टेड भएको, यो तिनवटा कुरा थाहा पाउनु पर्छ होइन। रियो भाइरस चाहिँ डबल स्ट्यान्डर्ड आरएनए, डबल स्ट्यान्डर्ड आरएनए चाहिँ के भयो रियो भाइरस। यहाँ लेख्नु भएको छ पोलिफेज एफ टू स्मलेस्ट होइन र हो प्लान्ट भाइरसको चाहिँ हो, तर मैले चाहिँ यहाँ चाहिँ के को भन्न लागेको भन्दा एनिमलको कुरा गरेको है। तिमीहरूलाई इक्जाममा पनि एनिमल भाइरस भनेर आउनुहुन्छ, एनिमलको चाहिँ प्राय क्वेसन सुन्न गरेको छ त्यसैले मैले त्यो गरेको है त। अनि यहाँ के छ यो कुरा हेर्नु है, पहिला यहाँ रियो भाइरस चाहिँ डबल स्ट्यान्डर्ड आरएनए छ, रेट्रो भाइरस चाहिँ टू कपिज अफ के छ सिङ्गल स्ट्यान्डर्ड आरएनए छ है। अनि सेगमेन्टेड सबै सेगमेन्टेड हुन्छ, सबै खास सिङ्गल स्ट्यान्डर्ड आरएनए चाहिँ अनसेगमेन्टेड हुन्छ, तर के हुन्छ इन्फ्लुएन्जा भाइरस चाहिँ के छ सेगमेन्टेड छ, सेगमेन्टेड। रियो भाइरस चाहिँ आरएनए चाहिँ डबल स्ट्यान्डर्ड, अनि एउटा मात्रै कपी हुन्थ्यामा दुईवटा कपी, दुईवटा कपी होइन। डबल स्ट्यान्डर्ड भनेको चाहिँ तिम्रो यसरी बसेको होइन कोइल भएर हेलिकल्ली, सिङ्गल स्ट्यान्डर्ड भनेको चाहिँ दुईवटा छुट्टै छुट्टै है, यो फरक कुरा छ है। रियो भाइरस अनि त्यसपछि रेट्रो भाइरस। ल यो कुरा ठिक छ भने अब यो त अब तिमीले अब यो पढ्नुपर्छ, स्क्रिनसट लिँदा हुन्छ यो अथवा त्यसपछि अहिले क्लास सकेपछि पढ्दा हुन्छ है त। अनि तिम्रो डिएनए, यो डिएनए भाइरसको पनि पारो भाइरस चाहिँ पोक्स भाइरस चाहिँ के भयो लार्जेस्ट भाइरस, पारो भाइरस चाहिँ स्मलेस्ट भाइरस है। अरू पनि डिएनए भाइरस छ। अनि अर्को कुरा मैले भन्नु बिर्सेछु, ब्याक्टेरियो फेज चाहिँ तिम्रो के भयो डिएनए भाइरस, ब्याक्टेरियो फेज डिएनए भाइरस है। यो चाहिँ एमसिक्यू आइरह धेरैबाट आएको पहिले पनि, यो पनि एमसिक्यू है त। डिएनए भाइरस ब्याक्टेरियो फेज चाहिँ डिएनए भाइरस। ल ठिक छ अब अर्को क्वेसन जाउँ है त। अब अर्को क्वेसन ल यो क्वेसन गरौँ है त। जिन्स आर प्याक्ड इन्टु अ ब्याक्टेरियल क्रोमोजोम बाइ बेस एसिडिक प्रोटिन एक्टिन हिस्टोन्स बेसिक प्रोटिन 12 नम्बरको है। ल ठिक छ सबैजनाले धेरै जसले डी भन्नुभयो, गुड डी है। यहाँ के भने ब्याक्टेरिया भनेको प्रोक्यारियोट्समा चाहिँ के हुँदैन हिस्टोन्स हुँदैन होइन, हिस्टोन्स हुँदैन, यसमा चाहिँ के भयो बेसिक प्रोटिन यो भयो हिस्टोन्स आर्जिनिन है, आर्जिनिन बेसिक प्रोटिन आर्जिनिन। हिस्टोन चाहिँ अब तिमीले अब नर्मल्ली होइन डिएनएलाई, डिएनएको चाहिँ के हुन्छ हामीले पढ्दाखेरि चाहिँ होइन राइबो न्युक्लिक एसिड अथवा डिअक्सी राइबो न्युक्लिक एसिडमा चाहिँ के हुन्छ फोस्फेट हुन्छ होइन, फोस्फेट हुन्छ, फोस्फेट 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 चाहिँ के हुन्छ तिम्रो नेगेटिभली चार्ज हुन्छ होइन। हामीले डिएनएको स्ट्रक्चर गरेको नि होइन, डिएनएको स्ट्रक्चर गर्दा
यो फाइभ पोजिसन थ्री प्राइम फाइभ प्राइम चाहिँ के हो फोस्फोडाइस्टर बोन्डले उस लिङ्क गर्छ नि त्यति बेला फोस्फेट छ होइन त्यहाँ हो यो चाहिँ के भयो नेगेटिभली चार्ज भयो होइन अनि एकअर्कालाई के गर्थ्यो रिपेल गर्थ्यो होइन त्यसैले यो पोजिटिभ चार्ज चाहिँ हुनुपर्छ होइन त्यहाँ पोजिटिभ चार्ज चाहिँ के हुन्छ नत्र त डिएनए त एकदम ठुलो हुन्थ्यो नि त्यसलाई चाहिँ एकदम सानो गरेर हाम्रो क्रोमोजोममा चाहिँ त्यत्रो हाम्रो एउटा सानो सेलको पनि न्युक्लियसभित्र राख्ने काम चाहिँ के गर्छ हिस्टोन्स राखेको हुन्छ है हिस्टोन्स हिस्टिडिन आर्जिनिन यिनीहरू चाहिँ बेसिक एमिनो एसिड हो होइन अनि यिनीहरूले चाहिँ बनेको हुन्छ हिस्टोन चाहिँ अनि त्यसपछि मेनली चाहिँ यसको काम चाहिँ डिएनएलाई प्याकेज गरेर राख्नु हो होइन अनि तिम्रो चाहिँ के अरे ब्याक्टेरियामा चाहिँ के हुँदैन हिस्टोन्स हुँदैन त्यसैले बेसिक प्रोटिन हुने बेसिक प्रोटिन पोलियोमाइन्सहरू हुन्छ त्यो चाहिँ नाम जान्नु पर्दैन होइन स्पर्माइन स्पर्म्याटिन भन्ने हुन्छ बेसिक प्रोटिन ब्याक्टेरियामा तर त्यो चाहिँ तिमीहरूलाई थाहा हुनु पर्दैन है त्यो चाहिँ ल अब थर्टिनको गर त थर्टिनको ल ठिक छ ल सबैजनाले दिनुभयो एन्सर है सबैजनाले एन्सर दिनुभयो ठिक छ मेनली चाहिँ के हो यसको एन्सर चाहिँ के छ ए हो होइन ग्रिन अल्गी र एस्कोमाइसिटिज अब लाइकेन भनेपछि अल्गेर के भयो अल्गेर तिम्रो फङ्गल भयो होइन अनि फङ्गलमा चाहिँ के हो फङ्गलले चाहिँ आउटर कभरिङ र त्यसलाई अल्गेलाई प्रोटेक्सन दिने अनि अल्गेको काम के हुन्छ अल्गेको काम चाहिँ न्युट्रिसन दिने होइन अब अनि मोस्टली चाहिँ के हुन्छ एउटा हुन्छ एस्कोलाइगेन एउटा हुन्छ बेसिडियोलाइगेन एस्कोलाइगेन चाहिँ मोस्ट कमनली हो 85% जति चाहिँ के हुन्छ एस्कोलाइगेन हुन्छ बाँकी चाहिँ 15% चाहिँ के हुन्छ भन्दा तिम्रो बेसिडियो लाइगेन हुन्छ होइन अनि एस्कोलाइगेनसँग चाहिँ के हुन्छ ग्रिन अल्गी अनि बेसिडियोमा एस्कोमाइसिटिससँग चाहिँ के हुन्छ तिम्रो ग्रिन अल्गी अनि बेसिडियोमाइसिटिससँग चाहिँ तिम्रो के हुन्छ ब्लु ग्रिन अल्गी है त अनि आउटर कभरिङ मोस्टली होइन लाइगेनमा चाहिँ धेरैसँग धेरै कम्पोनेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फङ्गल कम्पोनेन्ट चाहिँ धेरै हुन्छ होइन यो नि आएको थियो एकपल्ट क्वेसन फङ्गल कम्पोनेन्ट धेरै हुन्छ बिचमा चाहिँ के हुन्छ तिम्रो अल्गी हुन्छ अल्गीको काम चाहिँ के हो न्युट्रिसन दिने यसको काम चाहिँ यसलाई के गर्ने हो प्रोटेक्सन गरेर राख्ने है त अनि कुनै पनि ठाउँमा चाहिँ के गर्ने यसलाई एट्याच गर्ने एच गर्ने होइन अब लाइकेनको बारेमा मैले थोरै भन्नु खोजेँ है लाइकेनको बारेमा चाहिँ पख है लाइगेनको चाहिँ तिमीले थ्रीवटा टाइपहरू चाहिँ तिमीले पढे भएको होला होइन लाइगेनको थ्रीवटा टाइप एउटा हुन्छ क्रुस्टोज एउटा हुन्छ फोलियोज र एउटा हुन्छ फ्रुक्टोज अथवा फ्रुटियोज भन्ने हुन्छ होइन अनि मेनली चाहिँ के हुन्छ भन्दा तिम्रो यो क्रुस्टोज चाहिँ के हुन्छ क्रुस्टोज भनेको चाहिँ सबैभन्दा कुनै पनि ग्राउन्डमा चाहिँ सबैभन्दा बढी एट्याच हुने बेसरी एट्याच भएर बसेको चाहिँ तिम्रो के हुन्छ क्रुस्टोज यो लाइगेनको टाइप हो होइन यहाँबाट चाहिँ सानो सानो क्वेसनहरू चाहिँ आउनु सक्छ होइन क्रुस्टोज भन्छ चाहिँ के हुन्छ सबभन्दा प्रिमिटिभ हो पहिलाको अनि त्यसपछि जुन चाहिँ ग्राउन्डमा चाहिँ सबैभन्दा बढी के गर्छ एट्याच भएर बसेको हुन्छ होइन कुनै पनि यो ग्राउन्ड सर्फेस छ भने यहाँ सबभन्दा बढी एट्याच भएर बस्ने चाहिँ के गर्छ भन्दा क्रुस्टोज बढ्छ अनि क्रुस्टोजको चाहिँ एउटा स्पेसिस चाहिँ यो त तिमीहरूले थाहा हुनुपर्छ यो पहिला पनि आएको छ निटमा है इन्डो कार्बन मिनी एटम भनेको स्टोन मसरुम हो यसलाई चाहिँ मान्छेहरूले खानेको रूपमा युज गर्छ है त खानेको रूपमा युज गर्छ इन्डो कार्बन मिनी एटम है स्टोन मसरुम अनि अर्को चाहिँ तिम्रो फोलियोज होइन फोलियोजको चाहिँ तिनवटा स्पेसिस यो तिनवटा स्पेसिस एमसिक्यू पहिला पनि आएको तिमीले हेरिभ्याएको होला होइन पेल्टिगेरा भन्ने छ त्यसले चाहिँ के हो हाइड्रोफोबिया हाइड्रोफोबियामा ट्रिटमेन्ट अनि पार्मेलिया भन्नेबाट चाहिँ डाई बनाउने इभर्निया भन्नेबाट चाहिँ के भयो पर्फ्युम बनाउने है अनि यहाँ एउटा क्लाडोनिया भन्ने छ अनि क्लाडोनिया भनेको चाहिँ रेन्डियर मोस है रेन्डियर मोस अनि यहाँ उस्निया भन्ने खै यहाँ देखि छैन होला होइन यो खिच्दा झ्याउ भएछ उस्निया भनेको चाहिँ उस्निक एसिड हो त्यहाँबाट चाहिँ एन्टिबायोटिक भन्छ होइन फेरि एकपल्ट सर भनिदिन्छ है त इन्डो कार्बन मिनी एटम भनेको चाहिँ स्टोन मसरुम है खानेको लागि युज हुन्छ क्रुस्टोज त्यसपछि फोलियोजमा चाहिँ के पर्छ भन्दा तिम्रो पेल्टिगेरा पाल्मेरिया र इभर्निया यो तिमीले जसरी सम्झिनै पर्छ है सबसे इम्पोर्टेन्ट पोइन्ट लिएर आएको है मैले अहिलेसम्म आइभ्याएको सबै क्वेसन आइभ्याएको है पहिला पेल्टिगेरा चाहिँ हाइड्रोफोबिया पार्मेलिया चाहिँ डाई बनाउनको लागि इभर्निया चाहिँ के भयो तिम्रो पर्फ्युम बनाउनको लागि है अनि फ्रुक्टोजमा चाहिँ के छ भन्दा तिम्रो
क्ल्याडोनिया छ होइन, क्ल्याडोनिया चाहिँ के हो तिम्रो भन्दा, क्ल्याडोनिया चाहिँ रेन्डर मस अनि त्यसपछि विच द फलोइङ इज ट्रु मस अथवा फल्स मस पनि क्वेसनको धेरै पाउँछ होइन तिमीले। अनि अर्को उस्निया भनेको चाहिँ त्यहाँबाट चाहिँ के भन्छ, उस्निक एसिड भन्छ। उस्निक एसिड चाहिँ के हो, एन्टिबायोटिकमा काम लाग्छ है त, क्रुस्टोज फोलियोज फ्रुक्टियोज। अनि त्यसपछि यो मेनली यो फोलियोजको पेल्टिगेरा पाल्मेरिया र इभर्निया चाहिँ धेरै सोधेको है, यो चाहिँ पढ्नुहोस् है त, स्क्रिनसट लिनुहोस् पछि पढ्दा हुन्छ सर र है। अनि यो स्टोन मसरुम भन्ने चाहिँ मैले नेपालमा त होइन इन्डियाको नेटमा चाहिँ मैले देखेको छु, तर आउन सक्छ यो भन्ने इन्डो कार्बन मिनी एटम भन्ने हो स्टोन मसरुम भन्ने है। ल यति नै मैले भने है त यसको। ल ठिक छ, ल यो गर्नु त विच इज ट्रु अबाउट आर्ची ब्याक्टेरिया भन्ने। Which is true for Archibacteria? ल ठिक छ, यहाँ सबैजनाले एन्सर चाहिँ के भयो डी र बी दिनुभयो है। ल ठिक छ, ल यो पनि ठिक छ है, यो त यसमा त केही कुरा छैन। आर्ची ब्याक्टेरिया भनेको ओल्डेस्ट लिभिङ थिङ्स। अनि इलेभेनको पनि बिबी आउनु भएको छ यहाँ कसैले, इलेभेनको इलेभेनको दिनुहोस् त अब। इलेभेनको जाइगेन तामाङले बितिनु भएको छ, रिष्टा गार्ग बिपी, सङ्गीता यादव, सनिता यादव सरी। ठिक छ ल, सबैले बितिनु भयो, यो सजिलो क्वेसन थियो। ठिक छ ल, बी डबल स्ट्यान्डर्ड डिएनए है त, डबल स्ट्यान्डर्ड डिएनए इकोलाइको, इकोलाइ चाहिँ फर्स्ट ट्रान्सफर्मेसन ट्रान्सडक्सन कन्जुगेसन। इकोलाइमा पहिला के भएको थियो, ट्रान्सफर्मेसन ट्रान्सडक्सन कन्जुगेसन के भएको थियो इकोलाइमा, कुन एक्सपेरिमेन्ट पर्फर्म गरेको सुरुमा। कन्जुगेसन ट्रान्सफर्मेसन ट्रान्सडक्सन मध्ये कुन एक्सपेरिमेन्ट इकोलाइमा फर्स्ट भएको थियो है, जस्तै ग्रिफले के गरेको थियो ट्रान्सफर्मेसन चाहिँ के गर्थ्यो स्ट्रेप्टोकोकस निमोनियामा गरेको थियो है। ल ठिक छ, ट्रान्सडक्सन होइन है, ट्रान्सफर्मेसन पनि होइन, ट्रान्सफर्मेसन त अहिले पढेको होइन स्ट्रेप्टोकोकस निमोनियामा, इकोलाइमा नै हुन्छ ट्रान्सफर्मेसन, तर त्यसको लागि चाहिँ क्याल्सियम क्लोराइड चाहिन्छ भनेको है, त्यो कुरा याद गर्नु है। त्यो नेमको मोडुलमा पनि छ होला तिम्रो, क्याल्सियम क्लोराइड भन्ने थाहा पाउनु, त्यो पनि पहिला इन्डियन बुकहरूमा चाहिँ हाम्रोमा नै आउनु सक्छ। ट्रान्सडक्सन कन्जुगेसन, यो चाहिँ कन्जुगेसन हो है, कन्जुगेसन है फर्स्ट। अनि कसले गरेको भन्दा ट्रेडेनबर्ग एन्ड ट्याटन भन्ने एउटा साइन्टिस्टको नाम छ, त्यो पनि आउनु सक्छ। लेडरबर्ग, लेडर सरी है, ट्रेडेनबर्ग भने लेडरबर्ग एन्ड ट्याटन, लेडरबर्ग एन्ड ट्याटम भन्नेले चाहिँ के गरेको सुरुमा चाहिँ इकोलाई चाहिँ के भयो कन्जुगेसन मेथडबाट चाहिँ हुन्छ है, भन्दा सुरुमा इकोलाईमा के गरेको डेमोन्स्ट्रेट गरेको है त।
ट्रान्सफर्मेसन अनि कन्जक्सन अनि ट्रान्सडक्सन होइन भनेर ट्रान्सफर्मेसन अनि त्यसपछि ट्रान्सडक्सन अनि कन्जुगेसन. सिस्टिमर्जनले ट्रान्सफर्मेसन भन्छ. ट्रान्सफर्मेसन चाहिँ के हुन्छ भन्दा ट्रान्सफर्मेसन चाहिँ डिप्लोकोकस निमोनियामा गरेको है. डिप्लोकोकस निमोनियामा ग्रिफले गरेको है सुरुमा ट्रान्सफर्मेसन चाहिँ नझुकिन है. इकोलाई चाहिँ सुरुमा के भएको कन्जुगेसन मेथडबाट कन्जुगेसनबाट थाहा पाएको. सुरुमा चाहिँ इकोलाईमा चाहिँ के भन्दा तिम्रो प्लास्मिड भन्छ नि त्यो प्लास्मिड चाहिँ एक्स्ट्रा क्रोमोजोममा चाहिँ ट्रान्सफर भयो क्या एउटा कन्जुगेसन ट्युबबाट. अनि कुनै पनि अर्को ब्याक्टेरियाले चाहिँ एउटा ब्याक्टेरिया यो कुनै पनि एन्टिबायोटिकबाट रेसिस्टेन्स भएको त्यसले चाहिँ के गर्छ कन्जुगेसन ट्युबबाट अर्को ब्याक्टेरियालाई पनि रेसिस्टेन्स बनाएछ क्या. अनि त्यो चाहिँ सुरुमा चाहिँ तिनीहरूले थाहा पाएछन् कि लेडनबर्ग एन्ड ट्याटमले इकोलाईमा है त. त्यसरी इकोलाई चाहिँ अलिकति इम्पोर्टेन्ट छ. इकोलाई र स्ट्रेप्टोकोकस निमोनिया आउन सक्छ यो उसको आई डिप्लोकोकसको क्वेसन आइभएको छ यो पनि आउन सक्छ. ल व्हाट इज द जेनेटिक मेटेरियल इन इन्फ्लुएन्जा भाइरस भन्नुहोस् त. व्हाट इज द जेनेटिक मेटेरियल इन इन्फ्लुएन्जा भाइरस. What is the genetic material in influenza virus? अहिले भर्खर मैले भनेको थिएँ है इन्फ्लुएन्जा भाइरसमा एउटा एक्सेप्सन छ भनेर. त्यो एप्सेप्सन पनि चाहिन्न यसमा त. आरएनए हो कि डिएनए हो पत्ता लगाउने हो. सबले सिसिसी भन्नुभएको छ. यहाँ दुईजनाले बी भन्नुभयो. गुड है. विस्तार कार्की र सन्निता यादव भन्नुले बी. इन्फ्लुएन्जा भाइरस आरएनए भाइरस हो है. इन्फ्लुएन्जा भाइरस के हो आरएनए भाइरस हो. आरएनए भाइरस पनि के हो यसको यसको जेनेटिक मेटेरियल चाहिँ के हो सेगमेन्टेड छ है. यसरी एउटा जेनेटिक मेटेरियल सपोज अरू कुनै भाइरसको चाहिँ यस्तो छ भने होइन रियो भाइरसहरूको यस्तो सिङ्गल छ भने यसको चाहिँ के हुन्छ भन्दा एउटै हो. आरएनए त एउटै हो तर के हुन्छ यो फ्रेगमेन्ट फ्रेगमेन्ट भएर बसेको हुन्छ क्या. एटवटा फ्रेगमेन्ट हुन्छ. 1, 2, 3, 4, 5, 6, 7, 8 हाउ मेनी फ्रेगमेन्ट्स आयो भने पनि 8 हुन्छ है. यो इन्डियामा त आइभएको छ नेटतिर क्वेसन यहाँ पनि आउनु सक्छ है त कमन इन्ट्रान्समा. 8 है त. 8 हुन्छ है त इन्फ्लुएन्जा एउटै हो. आरएनए एउटै हो तर के हुन्छ 8 सेगमेन्ट हुन्छ है आरएनए. गुड ल सबैजना बी लेख्नुभयो. थ्याङ्क यू. आरएनए भाइरस ल ठिक छ. यो पनि यस्तो मिस्टेक नगर्नु है. इकोलाई इन्फ्लुएन्जा यता नर्मल हो नि त. नर्मल पनि आउँछ ल. ब्लु ग्रिन अल्गी आर इन्क्लुडेड इन विच अफ द फलोइङ ग्रुप्स. यसको एन्सर छिटो भनिदिनुहोस् त. सजिलो क्वेसन छ यो. ब्लु ग्रिन अल्गी आर इन्क्लुडेड इन विच अफ द फलोइङ ग्रुप्स. ब्लु ग्रिन अल्गी आर इन्क्लुडेड इन विच अफ द फलोइङ ग्रुप्स है. ल यहाँ एन्सर दिभ्याउन है. ल बी दिनुभयो एन्सर. ठिक छ. प्रोक्यारोट्स ब्लु ग्रिन अल्गी भनेको प्रोक्यारोट्स हो. तर यसमा के डिफ्रेन्स छ भन्दा यसले चाहिँ के गर्छ आफ्नो न्युट्रिसन चाहिँ आफैले के गर्छ ल्याउन सक्छ है त. न्युट्रिसन फोटोसिन्थेसिस गर्न सक्छ किनकि यिनले चाहिँ अक्सिजन पनि लिन सक्छ. यसमा चाहिँ के हुन्छ नाइट्रोजिनियस भन्ने हुन्छ नाइट्रोजन पनि लिन सक्छ होइन. अनि चाहिँ फोटोसिन्थेसिस. यहाँ एउटा क्वेसन के छ भन्दा यसमा चाहिँ के हुन्छ हामी तिमीहरूले के अरे फोटोसिन्थेसिसमा पढ्यो होला है. अर्को क्वाडमा चाहिँ फोटोसिन्थेसिस पनि छ है. त्यसमा पनि फेरि पढाउँला. फोटोसिस्टम 1 र फोटोसिस्टम 2 हुन्छ होइन. यसमा चाहिँ के हुन्छ ब्लु ग्रिन अल्गीमा चाहिँ फोटोसिस्टम 2 हुन्छ होइन. फोटोसिस्टम 1 हुँदैन होइन. विच अफ द फलोइङ फोटोसिस्टम इज प्रेजेन्ट इन ब्लु ग्रिन अल्गी भन्न आउन सक्छ है. फोटोसिस्टम 2 जुनमा चाहिँ के हुन्छ 680 नैनोमिटरको वेभलेन्थसम्मको लाइटलाई चाहिँ यसले के गर्दा लिन्छ अनि त्यो इलेक्ट्रोन चाहिँ फर्दर फोटोसिन्थेसिसको प्रोसेसमा त्यो चाहिँ के हुन्छ एनर्जीको फर्ममा चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर गर्छ है. फोटोसिस्टम 2 इज प्रेजेन्ट है त यसमा. ल मैले फोटोसिस्टम 2 भने पर्सि फेरि यो अर्को क्वाड अर्को च्याप्टर सायद फोटोसिन्थेसिस छ त्यसको बेला चाहिँ हामी राम्रोसँग पढौँ है. फोटोसिन्थेसिस 1 फोटोसिस्टम 1 फोटोसिन्थेसिस 2 अनि त्यसपछि त्यहाँ गार्ड सेल्समा नि फोटोसिस्टम 2 है. ल यसको चाहिँ प्रोक्यारोट्स है त. त्यो कुरा सम्झिनु यो चाहिँ एकपटक ल म यो कुराहरू एक्स्ट्रा कुराहरू यो भाइरस यिनीहरूको च्याप्टरको भनिदिन्छु है त. यो इन्टरफेरन भनेको चाहिँ के हो भन्दा एन्टिभाइरल कम्पोनेन्ट हो है. इन्टरफेरन भनेको चाहिँ एन्टिभाइरल कम्पोनेन्ट जुन चाहिँ के हुन्छ हामीले ह्युमनले बनाउने हो है. यसले चाहिँ ह्युमनले बनाउने हो अनि ह्युमन स्पेसिफिक हो. यो चाहिँ ब्याक्टेरिया स्पेसिफिक होइन है. इन्टरफेरन भनेको चाहिँ हामीले ह्युमनले बनाउने हो एन्टिभाइरल कम्पोनेन्ट हो. यो कुरा थाहा पाउनु है. होस्ट स्पेसिफिक हाम्रो ह्युमन होस्ट स्पेसिफिक भाइरस स्पेसिफिक होइन है त. इन्टरफेरन होस्ट स्पेसिफिक हो.
अनि यसको चाहिँ यसको काम भनेको चाहिँ के हुन्छ, काम तिमीहरूले जान्नु पर्दैन है, यसको काम भनेको चाहिँ अनि इक्लिप्स पिरियड भन्ने छ। इक्लिप पिरियड भनेको चाहिँ फर्स्ट टाइम के भयो भाइरसभित्र, फर्स्ट टाइम भाइरस चाहिँ के भयो सेलभित्र छिरेपछि एउटा कम्प्लिट लाइटिक साइकल, दुईवटा साइकल छ नि भाइरसमा, एउटा लाइटिक एउटा लाइसोजेनिक। लाइटिक साइकल फर्स्ट लाइटिक साइकल कम्प्लिट गरेर जब त्यो सेल ब्रस्ट भएर भाइरस आउँछ नि, एकपल्ट भाइरस कुनै सेलमा गयो, सेलबाट भित्र गएपछि त्यो त्यहाँ रिसेप्टर, त्यो सेलको रिसेप्टरमा टच भएदेखि लिएर गएर त्यो सेललाई एउटा कम्प्लिट साइकल गरेर फुटेर बाहिर आउनेलाई चाहिँ के भन्छ इक्लिप पिरियड भन्छ, इन्क्युबेसन पिरियड होइन है। इक्लिप पिरियड एमसीको फर्स्ट अप्सनमा के गर्छ इन्क्युबेसन पिरियड राखिदिन्छ है, नझुकिनु, इक्लिप पिरियड भनिन्छ है भाइरसमा, बुकहरूमा छ, प्लस टूको बुकहरूमा छ यो, नझुकिनु है, यो क्वेसन आउनु सक्छ। इक्लिप पिरियड चाहिँ म फेरि एकपल्ट भनिदिन्छु, कुनै पनि भाइरस छ हाम्रो सेलमा आयो, कुनै सेलमा आयो, सेलमा आएर त्यसले सेलको भाइरसलाई, हरेक हाम्रो सेलमा चाहिँ भाइरसको लागि एउटा रिसेप्टर हुन्छ होइन, जस्तै कोभिड नाइन्टिनको लागि चाहिँ, कोरोना भाइरसको लागि चाहिँ के हुन्छ हाम्रो रेस्पिरेटरी इपिथिलियममा चाहिँ के छ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भन्ने रिसेप्टर छ है, त्यो रिसेप्टर चाहिँ के हुन्छ त्यो भाइरसलाई लिन्छ क्या आफ्नो, भाइरस पनि एट्याच गर्नु पऱ्यो नि सेलमा, हाम्रो सेलमा है, अनि त्यो रिसेप्टरमा आएपछि रिसेप्टरले चाहिँ के गर्छ त्यो इन्गल्फ गरेर लाइटिक साइकलबाट फर्स्ट पटक लाइटिक साइकल भ्याइएर अनि जब सेल चाहिँ के हुन्छ भाइरस चाहिँ रेप्लिकेट गरेर ब्रस्ट हुन्छ नि, त्यो ब्रस्ट हुने हो, त्यो ब्रस्ट हुने टाइमलाइन चाहिँ छिरेपछि छिर टच भएदेखि ब्रस्ट हुने बेलासम्मको पिरियडलाई चाहिँ इक्लिप पिरियड भनिन्छ है। इक्लिप पिरियड फरक फरक हुन्छ, यो चाहिँदैन है त तिमीहरूलाई, इक्लिप पिरियड चाहिँदैन। अनि इन्भेलप र नन इन्भेलप भाइरस हुन्छ, इन्भेलप चाहिँ के भयो लाइपोप्रोटिन, इन्भेलप चाहिँ के हो नेचर प्रोटिन लिपिड, लाइपोप्रोटिन भन्छ लाइपोप्रोटिन होइन, लिपिड कम्पोनेन्ट चाहिँ, इन्भेलप चाहिँ के हुन्छ इन्भेलप भाइरस र नन इन्भेलप भाइरस हुन्छ, यो यहाँ राखेर चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ, यो अहिलेसम्म आएको छैन आउँदैन पनि, यस्तो इन्भेलप हो कि नन इन्भेलप भनेर आउँदैन, त्यो क्लिनिकल सिग्निफिकेन्स छ है। अनि त्यसपछि इन्भेलप भाइरसको चाहिँ इन्भेलप र नन इन्भेलप भाइरस होइन, इन्भेलप भाइरस चाहिँ के हो, इन्भेलप चाहिँ के हो लाइपोप्रोटिन हुन्छ होइन, पेप्लोमर्स भन्नुहोस् नि होला, पेप्लोमर्स र क्याप्सोमेट्स भन्ने क्याप्सिडको सिङ्गल फङ्सनल सिङ्गल सिङ्गल युनिटलाई क्याप्सोमर्स, अनि यो चाहिँ पेप्लोमर्स है, यस्तो थाहा पाइराख्नु, इन्भेलप र नन इन्भेलप होइन। अब यहाँ चाहिँ अब यो यो क्वेसन गर्नुहोस् त, सेलेक्ट द कर्ड करेक्ट एडर अर्डर अफ इभेन्ट्स फर भाइरल इन्फेक्सन, सबैजना लाइक र सब्सक्राइब गरिदिनुहोस् है यो च्यानल, हामी एक एक दिन अल्टरनेट एक एक दिनमा आइहाल्छौँ, डिस्कस गरिन्छ कुनै क्वेसन मजाले डिस्कस गरिन्छ, कन्फिडेन्स बुस्ट गरिहाल्नु, सिम्पल सिम्पल कुरै आउने हो, बुकमै भएको कुरा आउँछ, नभएको गाह्रो क्वेसनहरू आउँदैन, तपाईँ कन्फिडेन्स भएर जानुहोस्, क्वेसनको क्वेसन गाह्रो भन्दा नि इक्जाम हलमा जाँदा डर हुँदैछ है, मैले मेरो अनुभवबाट भनेको, क्वेसन इक्जाम हलमा गएपछि अलिकति डर हुन्छ, क्वेसन बिग्रिने चान्स हुने रहेछ है, त्यसैले क्वेसन चाहिँ तपाईँहरूले जान्नुपर्छ र निरहको भएर जानुहोस् है, तपाईँले यति राम्रोसँग पढ्नु छ भने सिन्सियर भएर त्यस्तो त्यति त्यसरी राम्रोसँग पढ्ने एकदम कमै हुन्छ क्या, नाम निस्किन नै एकदम सिन्सियर भएर पढ्ने मान्छेहरू चाहिँ नडराइकन इक्जाम हलभित्र जाँदा हुन्छ है। ल यहाँ डी र सी भन्ने फरक फरक अप्सन आयो त 11:42। ल यसको एन्सर चाहिँ सी र डी भयो है, यसको एन्सर चाहिँ सी र डी, सी र डीमा मध्ये यहाँ चाहिँ नर्मल चाहिँ के भने भाइरल इन्फेक्सन भने है, भाइरल इन्फेक्सन भने ल एट्याचमेन्ट, त्यसैले एन्सर चाहिँ के छ यहाँ एट्याचमेन्ट, एट्याचमेन्ट गर्छ यो कुनै सेल छ भने सुरुमा एट्याच गर्छ, एट्याच गरेपछि के गर्छ पेनिट्रेट गरेर जान्छ, त्यसपछि के हुन्छ भाइरसको त के हुन्छ आफ्नो भाइरसको त बाहिर के हुन्छ क्याप्सिड हुँदैन नि होइन, क्याप्सिड हुन्छ भित्र न्युक्लिक एसिड हुन्छ, अब यो न्युक्लिक एसिड त के गर्नु पर्छ रेप्लिकेट गर्नु पर्यो, आफूसँग त इन्जाइम छैन, हाम्रो होस्ट सेलकै इन्जाइम युज गर्छ, त्यसैले अब यो न्युक्लिक एसिड बाहिर आउनलाई त के गर्नु पर्यो अनकोटिङ गर्नु पर्यो नि, यो सेलबाट यो आफ्नो क्याप्सिडलाई चाहिँ के गर्छ यसले अनकोटिङ गर्छ, सुरुमा सेलभित्र छिर्यो, सेलमा एट्याचमेन्ट भयो, पेनिट्रेट गर्यो, अनकोटिङ गर्यो होइन, अनि त्यसपछि सिन्थेसिस भनेको आफ्नो एउटा जिनोमलाई मल्टिप्लाई गर्यो अनि त्यसपछि रिलिज भयो, अब
ल ठिक छ होइन नर्म यहाँ एउटा कुरा भन्छ है यहाँ सी र डीमा एकदम कन्फ्युजन भयो जस्तो छ है ल ठिक छ सी चाहिँ हुन्छ सी पनि गुड तर सी चाहिँ अनकोटिङ पेनिट्रेसन यो एउटा मात्रै ब्याक्टेरियालाई हुन्छ एउटा मात्रै फेज छ एउटा मात्रै भाइरस छ जुनलाई चाहिँ यो पोसिबल छ कि सी एन्सर पनि हुन्छ होइन तर नर्मल यहाँ चाहिँ के भने बी भने तर यो सी जुन एन्सर छ यो चाहिँ तिमीहरूले नर्मल बुकहरूमा पढिरहेको देखिरहेको कि ल भन्दै यो सी भाइरस चाहिँ कुनले गर्छ एट्याच हुने बित्तिकै अनकोटिङ चाहिँ कुन चाहिँले गर्छ यसको इक्जाम्पल प्लस टूमा नि पढेको लाइटिक साइकलमा यसकै इक्जाम्पल लिएर पढेको एउटा यस्तो भाइरस छ जसले चाहिँ एट्याच हो सेलमा एट्याच हुने बित्तिकै के गर्छ अनकोटिङ गरेर सेलभित्र चाहिँ न्युक्लिक एसिड मात्रै भएर जान्छ नर्मल नर्मल सेलहरूमा के हुन्छ नर्मल सेलहरूमा चाहिँ ब्याक्टेरिया के गर्छ ब्याक्टेरिया नर्मल सेलहरूमा चाहिँ के हुन्छ भन्दा भाइरस सेलमा एट्याच गर्छ अनि होल भाइरसै भित्र इन्गल्फ हुन्छ अनि बाहिर भित्र सेल हाम्रो सेलमा आएपछि चाहिँ त्यो बाहिरको त्यसको क्याप्सिड चाहिँ डिस्ट्रोय हुन्छ अनि न्युक्लिक एसिड निस्किन्छ तर एउटा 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 यस्तो भाइरस छ होइन जसको चाहिँ बाहिर सेलमै के हुन्छ त्यो चाहिँ अनकोटिङ गरेर जान्छ त्यो तिमीहरूले पढेको लाइटिक साइकलमा 12 क्लासमा पढेको हो ब्याक्टेरिया फेज गुड एन्सर गुड एल अलिसा छेत्री है गुड ब्याक्टेरिया फेज है तिमीहरूले त डायग्राम पनि देखे होला है मैले डायग्राम लिएर आएन होइन त्यसले चाहिँ बाहिरै सेलबाट बाहिरै के गर्छ सेल बाहिर चाहिँ त्यसले के गर्छ भन्दा ब्याक्टेरिया फेल हो सेल बाहिर चाहिँ के गर्छ त्यसले न्युक्लिक एसिड अनि न्युक्लिक एसिड मात्रै जान्छ कि त्यसको चाहिँ ल गुड राम्रोसँग पढ्नु भएको छ गुड गुड लक है तपाईँहरूलाई राम्रोसँग पढ्नु भएको रहेछ क्लियर गरिदिन्छ है त ल यो पनि मैले एकपल्ट स्क्रिनसट गर्नुहोस् है यो यसमा पनि छ होला है भिडियोमा पनि आउँछ यो सबै इन्फर्मेसन हो होइन ल अब हामी जियोलोजीको क्वेसनतिर जाउँ त लङ्स आर म क्वेसन पढिदिन्छु लङ्स आर मेड अप अफ एयर फिल्ड स्याक्स द एल्भियोलाई दे डु नट कोल्याप्स इभन आफ्टर फोर्सफुल एक्सपिरेसन बिकज अफ निटमा सोधेको क्वेसन हो है राम्रो क्वेसनहरू मैले लिएर आएको लङ्स आर मेड अप अफ एयर फिल्ड स्याक्स जसलाई हामीले एल्भियोली भनिन्छ दे डु नट कोल्याप्स इभन आफ्टर फोर्सफुल एक्सपिरेसन बिकज अफ सबले करेक्ट एन्सर दिनुभएको छ सबैलाई थाहा छ होइन रेसिडियल भोल्युम चाहिँ कति हो तपाईँ तिमीहरूको 1200 ml हुन्छ होइन रेसिडियल भोल्युम चाहिँ के हुन्छ 1200 ml हुन्छ यो पनि आगै क्वेसन हो अनि त्यसपछि रेसिडियल एउटा यस्तो मात्रै भोल्युम हो लङ्सको जुन चाहिँ स्पाइरोमेट्रीबाट हामीले स्पाइरोमेट्री भनेको चाहिँ एउटा डिभाइस हो होइन स्पाइरोमेट्री भनेको चाहिँ एउटा डिभाइस हो अनि जुन डिभाइस चाहिँ तिम्रो के हो भन्दा स्पाइरोमेट्री भनेको चाहिँ एउटा डिभाइस हो जुन डिभाइसले चाहिँ तिम्रो एक्सपाइरेटरी जब भोल्युम टाइडल भोल्युम होइन यो सब चाहिँ के गर्छ हाम्रो माउथमा कनेक्ट गर्ने हो अनि हावा लिइन्छ फोर्स इन्सपिरेसन गरिन्छ होइन अनि त्यसपछि यसपछि फोर्सफुल एक्सपिरेसन सबै मेजर गर्छ रेसिडुअल भोल्युम मेजर गर्दैन किनकि त्यो चाहिँ के हुँदैन जाँदै जाँदैन हाम्रो लङ्सबाट जाँदै जाँदैन रेसिडुअल भोल्युम्स गयो भने चाहिँ हाम्रो लङ्स के हुन्छ कोल्याप्स हुनसक्छ है त ल ठिक छ एउटा विच अफ द फलोइङ भोल्युम क्यान नट बी मेजर बाई स्पाइरोमेट्री भन्छ अनि यो डाटा अनि त्यसपछि लङ्स डु नट कोल्याप्स होइन रेसिडुअल भोल्युममा तिनवटा एमसिक्यू एकदम आगो भन्छ आउँछ भने यस्तै एमसिक्यू ल एकछिन है त म यसलाई उस गर्छु क्लियर गर्छु ल अब यो है त द कार्बन डाइअक्साइड इज ट्रान्सपोर्टेड भिया ब्लड टु लङ्स मोस्टली The carbon dioxide is transported by a blood to the lungs mostly. But ठीक है ये पन साझी लोगों की समझ आई थी इन द फर्म अफ बाइकार्बोनेट आयन भन्छ होइन इन द फर्म अफ बाइकार्बोनेट आयन ठिक छ अनि अलिअलि चाहिँ के भयो कार्बामिन हेमोग्लोबिन भएर हेमोग्लोबिनमै एट्याच भएर पनि जान्छ होइन केही पर्सेन्ट मोस्टली चाहिँ के भयो बाइकार्बोनेट आयनको फर्ममा जान्छ अनि त्यसपछि
हेमोग्लोबिनमा हेमोग्लोबिनमा मोस्टली जाने भनेको चाहिँ अक्सिजन हो होइन, अक्सिजनको चाहिँ के भयो 97% चाहिँ हेमोग्लोबिनमा, 3% चाहिँ डिजल्भिन के भयो प्लाज्मा, डिजल्भिन प्लाज्मा भएर लङ्सबाट के भयो टिस्युसम्म आउँछ है त, लङ्सबाट टिस्युसम्म आउँछ। अनि एउटा क्वेसन छ होइन, त्यो टिस्युमा चाहिँ के छ, टिस्युमा चाहिँ कार्बन डाइअक्साइड छ, अनि यो कार्बन डाइअक्साइडले गर्दा चाहिँ यो जुन हेमोग्लोबिन छ नि, हेमोग्लोबिनमा भएको अक्सिजन चाहिँ टिस्युमा आउँदा चाहिँ, यो हेमोग्लोबिनमा भएको अक्सिजन चाहिँ टिस्युमा आउँदा चाहिँ त्यो सिओटूको कन्सन्ट्रेसन धेरै भएर चाहिँ के हुन्छ भन्दा, हेमोग्लोबिनले चाहिँ अक्सिजन टिस्युमा आउने बित्तिकै अक्सिजनलाई रिलिज गर्छ। यो यो एउटा फेनोमेनन चाहिँ लाइक कुन एफेक्ट हो, एउटा दुइटा एफेक्ट छ होइन, त्यो कुन एफेक्ट हो यो सिओटूको कन्सन्ट्रेसन धेरै भएर टिस्युमा, अथवा पिएच चाहिँ कम भयो भने हेमोग्लोबिनले चाहिँ अक्सिजन राम्रोसँग दिन्छ, कार्बन डाइअक्साइड 70% लिनु हजुर ठिक छ, त्यो त्यति सोधेको छैन, यो चाहिँ सोधेको छ है, अक्सिजनको 97 र 3 चाहिँ सोधेको छ। अनि यो एउटा पनि सोधेको छ, यो जुन मैले भन्न गइरहेको छु होइन, यो एउटा एफेक्ट छ, यो एउटा एफेक्ट छ होइन, जुन चाहिँ के हो सिओटू ब्ल सिओटू चाहिँ यहाँ लेख्नु भएको छ, ल ठिक छ गुड एन्सर आई भ्या बोर एफेक्ट, बोर एफेक्ट लेखिभ्याउनु छ, जस यो छान्नुभएको छ थ्याङ्क यू है, बोर एफेक्ट, बोर एफेक्टले के भन्छ सिओटू चाहिँ के हुन्छ, सिओटूले गर्दा चाहिँ अब यसको चाहिँ के हुन्छ भन्दा तिम्रो एकैछिन है, सिओटू ब्लडमा छ होइन, यो यो के छ, यो आरबिसी छ, अनि यो आरबिसी छ, यो सिओटू छ, सिओटू चाहिँ के छ भन्दा सिओटू चाहिँ यो आरबिसीभित्र जान्छ, सिओटू चाहिँ वाटरसँग कम्बाइन गरेर के बनाउँछ, वाटरसँग कम्बाइन गरेर कार्बोनिक एसिड बनाउँछ होइन, कार्बोनिक एसिड, कार्बोनिक एसिड चाहिँ केमा डिसोसिएट हुन्छ, एच प्लस र एच सिओ थ्री माइनस, एच प्लस र एच सिओ थ्री चाहिँ माइनस, अनि यो एच सिओ थ्री माइनस चाहिँ के भयो सेलबाट बाहिर आउँछ, सेलभित्र चाहिँ एउटा एउटा अर्को जान्छ, ल यो एक्स कम्पोनेन्ट के हो क्लोराइड, क्लोराइड सिफ्ट भन्नु पढ्नु भएको छ होला है तपाईँहरूले, क्लोराइड सिफ्ट भन्नु होइन, यो बाई कार्बोनको ठाउँमा चाहिँ यो के हुन्छ क्लोराइनभित्र आउँछ होइन, अनि यो एच प्लस चाहिँ केमा गएर बाइन्ड गरिदिन्छ, हेमोग्लोबिन, हेमोग्लोबिनको चेन, हेमोग्लोबिनको चेनमा गएर बाइन्ड गरिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ अक्सिजन रिलिज हुन्छ होइन, सुरुमा के भयो सिओटू कन्सन्ट्रेसन धेरै भयो, सिओटू भित्र गयो एचटुओसँग रियाक्ट गर्यो, यत्तिकै सिओटू र एचटुओ चाहिँ के हुँदैन रियाक्ट यत्तिकै गर्दैन है, त्यसैले आरबिसीभित्र चाहिँ एउटा इन्जाइम छ कार्बोनिक एनहाइड्रेज भन्ने, कार्बोनिक एनहाइड्रेज भन्ने आरबिसीभित्र एउटा इन्जाइम छ, कार्बोनिक एनहाइड्रेजले सिओटू र एचटुओलाई कम्बाइन गरेर कार्बोनिक एसिड बनाउँछ, कार्बोनिक एसिड विक एसिड डिसोसिएट भइहाल्छ एच प्लस र एच सिओ थ्री माइनसमा, अनि बाई कार्बोनेट चाहिँ के आउँछ यता प्लाज्मामा आउँछ, र एच प्लस चाहिँ के हुन्छ भित्र एच प्लस चाहिँ के हुन्छ एच प्लस गएर चाहिँ हिमोग्लोबिनको चाहिँ चेनमा गएर बाइन्ड गरिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ अक्सिजन चाहिँ रिलिज हुन्छ है, यो प्रोसेस मेकानिजम डिटेल छ अहिले यति बुझ्ने, एच प्लसले गरेर हिमोग्लोबिनमा बाइन्ड भएपछि ल ह्याम्बर्गर फेनोमेनन क्लोराइड सिफ्ट, थ्याङ्क यू गुड ठिक छ, ह्याम्बर्गर भएन भने अनि त्यसपछि यो यो बाइकार्बोनेट आयन चाहिँ के हुन्छ, यो बाइकार्बोनेट आयन एच प्लस त यो नयाँ बनेको हो नि सेलभित्र होइन, अनि एच प्लस धेरै भयो भने एसिडिटी मेन्टेन गर्नलाई एसिडिटी हुन्छ नि त होइन, आरबिसीमा पनि एसिडिटी हुन्छ, त्यसैले यो एसिडिटीलाई मेन्टेन गर्नलाई बाइकार्बोनेट त बाहिर गयो, त्यसैले क्लोरिड चाहिँ के आउँछ भित्र आउँछ है, इलेक्ट्रोन न्युट्रालिटी कायम गर्नलाई, नत्र त फेरि के हुन्छ पोलार आयनहरू धेरै भयो भने त के हुन्छ आरबिसीभित्र के हुन्छ पानी धेरै आउँछ र ब्रस्ट हुन्छ है, अस्मोलारिटीहरू मेन्टेन गर्नको लागि पढ्नु भएको होला तपाईँहरूले यो कुनै च्याप्टरमा, ठिक छ ल, एन एट हाई अल्टिट्युड द आरबिसी इन ह्युमन ब्लड विल, एट हाई अल्टिट्युड द आरबिसी इन द ह्युमन ब्लड विल, ल ठिक छ, यो चाहिँ पहिला नै आएको क्वेसन छ है, सबैलाई थाहा रहेछ होइन, इन्क्रिज इन नम्बर भन्छ, अनि इन्क्रिज इन नम्बर, अब मैले सोध्छु एउटा हर्मोन सेक्रेट हुन्छ एउटा अर्ग्यानबाट जसले गर्दा चाहिँ आरबिसीमा बोन म्यारोमा गर्दा चाहिँ आरबिसी छिटो छिटो बना भनेर के गर्छ स्टिमुलेट गर्छ, के हर्मोन हो केले प्रड्युस गर्छ त्यो लेख्नुहोस् त, एउटा हर्मोन छ एउटा अर्ग्यानले प्रड्युस गर्छ जसले चाहिँ बोन म्यारोमा गएर चाहिँ इराइथ्रोपोइसिस फर्मेसन अब आरबिसीलाई इराइथ्रोपोइसिस भन्छ त्यो चाहिँ स्टिमुलेट गर्छ, त्यो हर्मोनको कहाँ नाम के हो र त्यो केबाट बनेको त्यो भन्नुहोस् त,
ल ठिक छ एन्सर आइभएको छ है ल गुड इराइथ्रोपोइटिन हो हर्मोन अनि किडनीले हो सेक्रेट गर्ने चाहिँ किडनीको पेरिट्युबुलर क्यापिलरिज भन्ने छ त्यसले हो चाहिँ सेक्रेट गर्ने है त अब किडनीको त्यस्तै सेम एउटा अपाराटसको एउटा उस छ त्यो पनि अहिले पढाउँला है त ल यो 29 को हेरौँ त द एक्सचेन्ज अफ ग्यास इन द एल्भियोलाई अफ द लङ्स टेक्स प्लेस बाई the exchange of gas in the alveoli of the lungs takes place by what it's a good simple diffusion ल अब यहाँ छ होइन एक्टिभ सिम्पल डिफ्युजन प्यासिभ ट्रान्सपोर्ट एक्टिभ एक्टिभ ट्रान्सपोर्ट एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ एटिपी युज हुन्छ होइन एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ एक्टिभ ट्रान्सपोर्टमा एटिपी युज हुन्छ यो पनि पढ्छौँ हामी प्लान्ट फिजियोलोजीको फर्स्ट च्याप्टर हो सायद एक दुई दिन पछि अर्को क्वाडमा पनि आउँछ है त अहिले बुझिराख्नु सिम्पल डिफ्युजन है त द गुड जसले एन्सर दियो गुड त्यो पनि यसको फेरि डिटेल पढ्नुपर्छ ल यो 31 को हेर्नुहोस् त इन लङ्स द एयर इज सेपरेटेड फ्रम द भेनस ब्लड थ्रु इन लङ्स द एयर इज सेपरेटेड फ्रम द भेनस ब्लड थ्रु ल धेरैजनाले त करेक्ट एन्सर दिनुभयो है ल गुड ठिक छ ल ल म यसमा पनि धेरै टाइम लस गर्दिनँ है छिट छिटो भनिदिइहाल्छु यसको स्क्यामा यो चाहिँ के छ तिम्रो के हो एल्भियोलाई छ यो चाहिँ तिम्रो के भयो एल्भियोलाई भयो यो चाहिँ के भयो तिम्रो क्यापिलरी यो सम्झिनु पऱ्यो है त पल्मोनरी के हो यो क्यापिलरी क्यापिलरीको चाहिँ के हुन्छ ब्लड भेसलको सुरुमा के हो इन्डोथेलियम इन्डोथेलियम त्यसपछि ट्युनिका मिडिया ट्युनिका मिडिया पछि ट्युनिका एडभेन्टेसिया अनि त्यसपछि ट्युनिका एडभेन्टेसिया है त अनि त्यसपछि के भयो अनि क्यापिलरी क्यापिलरीमा चाहिँ के हुँदैन ट्युनिका मिडिया र एडभेन्टेसिया हुँदैन इन्डोथेलियम र सानो थोरै कनेक्टिभ टिस्यु मात्रै क्वेसन यहाँ कसो देख ट्रान्जिसनल इपिथिलियम गलत भइहाल्यो यो ट्रान्जिसनल इपिथिलियम युरिनरी ब्ल्याडर र युरेटर ट्युनिका एक्सटर्ना भएन इन्डोथेलियम अफ ब्लड भेसल र स्क्वामस इपिथिलियम भयो है ट्युनिका मिडिया हुँदैन अनि स्क्वामस इपिथिलियममा यो चाहिँ के छ दुइटा छ होइन त्यहाँ टाइप 1 न्युमोसाइट र टाइप 2 न्युमोसाइट टाइप 2 न्युमोसाइटले के सेक्रेट गर्छ भन्नुहोस् त टाइप 2 न्युमोसाइटले के सेक्रेट गर्छ टाइप 1 र टाइप 2 न्युमोसाइट हुन्छ होइन लङ्समा टाइप 2 न्युमोसाइटले के सेक्रेट गर्छ एन्सर आइभ्यायो है एन्जियोटेन्सिन भन्नुभयो कहाँबाट ल्याउनु भयो एन्जियोटेन्सिन यहाँ मैले टाइप 2 न्युमोसाइटले भनेको एल्भियोलाई लाइन गर्ने टाइप 2 न्युमोसाइटले के सेक्रेट गर्छ ल एन्जियोटेन्सिन किन झुक्किनु भएको एन्जियोटेन्सिनमा ल ठिक छ म भनिदिन्छु है त सर्फेक्टेन्ट भन्ने सुन्नु होला होइन तपाईँहरूले सर्फेक्टेन्ट सर्फेक्टेन्टको काम के हो सर्फेस टेन्सन कम गर्ने सर्ने नर्मल भाषामा अहिले बुझ्दाखेरि यसको डिटेल मेकानिजम छ बुझ्नुपर्ने चाहिँ सर्फेक्टेन्टले चाहिँ के हुन्छ कोल्याप्स अफ लङबाट बचाउँछ
लम्सलाई कोल्याप्स हुनबाट बचाउँछ होइन, सानो बेबीहरूको सानो बच्चाहरूको चाहिँ लङ्स चाहिँ के हुन्छ, लङ्समा चाहिँ सर्फेक्टेन्ट चाहिँ के हुन्छ, सर्फेक्टेन्ट भएन भने चाहिँ सानो हामीलाई हेलाइन मेम्ब्रेन डिजिज भन्ने हुन्छ होइन, एउटा रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रम हो, त्यसको बारेमा धेरै जान्नु पर्दैन, तर सर्फेक्टेन्टले चाहिँ लङ्सलाई कोल्याप्स हुनबाट बचाउनु पर्छ, टाइप टू न्युमोसाइट बनाउँछ। ल टाइप टू न्युमोसाइट भनेको चाहिँ के हो, सिम्पल क्युबोइडल है, क्युबोइडल क्युबोइडल सेल हो, क्युबोइडल स्क्वामस चाहिँ टाइप वान हो, टाइप टू चाहिँ के भयो, क्युबोइडल सेल हो, अनि त्यसले चाहिँ के सिक्रेट गर्छ, सर्फेक्टेन्ट सिक्रेट गर्छ, अनि सर्फेक्टेन्टले चाहिँ के गर्छ, कोल्याप्स हुनबाट बचाउँछ। सर्फेक्टेन्ट चाहिँ के हो, सर्फेक्टेन्ट चाहिँ फ्यान्सी नेम हो होइन, त्यसको चाहिँ कम्पोजिसन के हो भन्दा फोस्फाटिडाइल फोस्फाटिडाइल कोलिन अथवा त्यसको अर्को नाम लेसिथिन, लेसिथिन यहाँ सबै लेसिथिन लेख्नुभएको छ, थ्याङ्क यू। ल म यो एन्जियोटेन्सिनको बारेमा नि भनिदिन्छु है त, एन्जियोटेन्सिन एन्जियोटेन्सिन चाहिँ तिम्रो के हो भन्दा जक्स्टाग्लोमेरुलर एपर्टस छ होइन, किडनीमा किडनीमा के छ, जक्स्टाग्लोमेरुलस एपेटस, ल जक्स्टाग्लोमेरुलर एपेटस भनेको केले बनाउँछ, एफेरेन्ट आर्टियोल है, एफेरेन्ट हो कि इफेरेन्ट हो त्यो पनि क्वेसन सोध्छ है, एफेरेन्ट आर्टियोल्स र त्यहाँको वरिपरिको कनेक्टिभ टिस्यु मिलेर जक्स्टाग्लोमेरुलर एपेटस बनाउँछ। जक्स्टाग्लोमेरुलर एपेटसले के सेक्रेट गर्छ, रेनिन सेक्रेट गर्छ, अनि लिभरले के सेक्रेट गर्छ, एन्जियोटेन्सिनोजिन सेक्रेट गर्छ, अनि लिभरले बनाएको एन्जियोटेन्सिनोजिनलाई रेनिनले केमा कन्भर्ट गर्छ, एन्जियोटेन्सिन वानमा, अनि लङ्सको क्यापिलरीको पनि क्यापिलरीमा है, एल्भियोलाइमा सरकार छैन, लङ्सको क्यापिलरीमा चाहिँ के हुन्छ, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम हुन्छ, जसले चाहिँ एन्जियोटेन्सिन वानलाई एन्जियोटेन्सिन के बनाउँछ, टू बनाउँछ होइन, अनि एन्जियोटेन्सिन टूको काम चाहिँ तिमीहरूले चाहिँ अहिले पढ्नु पर्दैन होइन, जो फङ्सन अफ रेनिनको के काम छ भने चाहिँ यो क्वेसन आहा है, एन्जियोटेन्सिनोजिन केले सेक्रेट गरेको, लिभरले भन्ने क्वेसन आहा बिपीमा एकपटक, एन्जियोटेन्सिन वानलाई चाहिँ के बनाउँछ, एन्जियोटेन्सिन टू बनाउने काम चाहिँ के गर्ले गर्छ, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले गर्छ होइन, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले गर्छ, त्यो इन्जाइम चाहिँ कहाँ प्रेजेन्ट हुन्छ, लङ्सको केमा हुन्छ, पल्मोनरी क्यापिलरीमा, पल्मोनरी क्यापिलरीमा, एल्भियोलेमा चाहिँ के हो, टाइप वान र टाइप टू न्युमोसाइट, टाइप वान न्युमोसाइटले चाहिँ के हो, एकदम थिन हुन्छ, स्क्वामस एकदम थिन हुन्छ, थिन किन भएको भन्दा ताकि इयर चाहिँ के हो, छिट्टै गइहालोस् के, ठुलो क्युबोइडल कोलोमनर अथवा क्युबोइडल त अलिक लामो हुन्छ नि, इयर पास हुन के हुन्छ, तल क्यापिलरी छ भने इयर पास हुन टाइम लाग्यो नि, त्यसैले के हुन्छ, स्क्वामस स्मल फ्याट हुन्छ कि होइन। टाइप टू चाहिँ के हो, सर्फेक्टेन्ट, त्यो चाहिँ के भयो, क्युबोइडियल टाइप टू फोस्फाटिडाइल कोलिन, त्यसको अर्को नाम सर्फेक्टेन्टको फोस्फाटिडाइल कोलिन अथवा लेसिथिन, अनि ब्लड भेसल क्यापिलरले चाहिँ के बनाउँछ भन्दा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम बनाउँछ, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले चाहिँ के गराउँछ, एन्जियोटेन्सिन वानलाई एन्जियोटेन्सिन टूमा कन्भर्ट गर्छ, एन्जियोटेन्सिन टूले चाहिँ गएर चाहिँ के गर्छ, तिम्रो एड्रेनल होइन एड्रेनल ग्ल्यान्डको चाहिँ जोनाग्लोमेरुलासमा गएर चाहिँ के गरिदिन्छ भन्दा एल्डोस्टेरोन बनाउनु मद्दत गर्छ, एल्डोस्टेरोन सेक्रेसन इन्क्रिज गर्छ है, एल्डोस्टेरोन। ल यति भयो भने चाहिँ धेरै एमसिबी पर्छ है त यहाँबाट झुकिने होइन है, एन्जियोटेन्सिन र के अरे लेसिथिनमा, लेसिथिन भनेको लङ्स एल्भियोलाइको कुरा हो, त्यो चाहिँ पल्मोनरी क्यापिलरीको कुरा है। ल ठिक छ, अब यो त उल्टो बनाउनै बिर्सिन्छु है, एकछिन है त, एकछिन है एकछिन, यो मिल्छ होला एकैछिन। ल इन्जाइम इन्भल्भ इन डाइजेसन अफ फुड आर रेस्पिरेटरी भ्यायो, अब हामी डाइजेस्टिभ गर्छौँ है त, इन्जाइम्स इन्भल्भ इन डाइजेसन अफ फुड आर, ल सबले बिबी एन्सर दिनुभयो, ल ठिक छ है त, छिटो गरौँ, यो क्वेसन अलिक धेरै छ यसको, तर यहाँ सबै यसको अलिक धेरै छ, च्याप्टरै ठुलो छ त्यसरी हो। हाइड्रोलेजेस होइन, हाइड्रोलेजेस भन्ने चाहिँ के हो, कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड चाहिँ के छ, ब्रेक गराउन सक्छ विदाउट यु बाई युजिङ वाटर होइन, बाई युजिङ के भयो, वाटर, वाटर युज गरेर यदि कोभ्यालेन्ट बोन्ड युज गर्छ भने ब्रेक गराउन सक्छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, हाम्रो हाइड्रोलेजेस भनिन्छ है त। ल ठिक छ होइन, अब टु नम्बरको हेर त, टु नम्बरको सल्भ गर, अब
टू नम्बरको सल्भ गर्छ सर र हामी सल्भ गर्छौँ अलिक छिटो एन्सर दिनु म पनि छिटो जान्छु है यसमा डाइजेस्टिभको रेनिन एक्स अन द फलोइङ सब्स्ट्रेट चार्ज त रहेछ रेनिन एक्स अन द फलोइङ सब्स्ट्रेट ल ठिक छ के सिन होइन एकदम झुकिन्छ है यो आरइएनएनआइएन है यो कुरा अरूले पनि भन्यो होला म नि भनिदिन्छु फेरि झुक्यो भने फेरि जाऊ आरइएनएनआइएन भनेको चाहिँ यो चाहिँ ग्यास्ट्रिक पेराइटल सेलले सेक्रेट गर्ने होइन अनि यो आरइएनआइएन रेनिन भन्ने खाले फेरि अहिले भर्खर मैले भनेको रेनिन यसको स्पेलिङ चाहिँ आरइएनआइएन है एउटा स्पेलिङले नि एक मार्क्सले पनि झ्याउ गराउँछ क्या फेरि आरइएनएन आइएन है यसले चाहिँ केजिनमा युज हुन्छ यो चाहिँ मेसली कहाँ हुन्छ मिल्कमा हुन्छ है बच्चाहरूकोमा चाहिँ हुन्छ यो हुन त हाम्रोमा पनि हुन्छ अलिकति ठुलोमा चाहिँ अलिकति कमै हुन्छ बच्चाहरूमा चाहिँ मिल्कमै सबै भरपुर पनि हुन्छ यसको अमाउन्ट चाहिँ धेरै हुन्छ सानोमा जुन आउनु सक्छ है क्वेसन दुई तिन वर्षसम्म कुन चाहिँ इन्जाम्ससँग धेरै हुन्छ भनेर त्यस्तो खासै नआउला त्यस्तो क्वेसन चाहिँ तर यो रेनियन र यो रेनियनको चाहिँ हेर है यो डिफ्रेन्स चाहिँ बुझ्नुपर्छ यो रेनियन भनेको चाहिँ जस्ट एक्लोमा ल ठिक छ ल केर्नीमा रेनियन है त जस्ट एक्लोमा एपरटसले बनाउनु ल सी नम्बरको गर त सी नम्बरको यसको एन्सर चाहिँ ए है ग्यास्ट्रिक लगाउने ग्यास्ट्रिकको स्टार्च कार्बोहाइड्रेटसँग के सम्बन्ध छ र राम्रोसँग हेर्नुहोस् त क्वेसन स्टार्च भनेछु मैले ठिक छ यसको एन्सर नझुकिनुहोस् है ग्यास्ट्रिकमा ग्यास्ट्रिक ग्ल्यान्डले के अरे स्टार्चसँग कार्बोहाइड्रेटसँग कुनै पनि सम्बन्ध छैन पेप्सिन र लाइपेज मात्रै हो पिटाइलिन भन्ने इन्जाइम छ नि सलाइभा पिटाइलिन भन्ने इन्जाइम छ नि सलाइभा पिटाइलिन भन्नेले के गर्छ अब सुरुमा के अरे यो माउथमा छिरेपछि खाँदाखेरि अलिकति हाम्रो तितले चिउ भएपछि त्यो अनि अलिकति स्टार्चले चाहिँ पिटाइलिनले चाहिँ स्टार्चलाई अलिअलि डाइजेस्ट गरिदिन्छ होइन अनि त्यही भएर मुखमा अलिअलि खाना चपाइराख्दाखेरि गुलियो गुलियो आउँछ है त्यो पिटाइलिनको काम कारणले हो अनि त्यो फुडलाई चाहिँ हामीले के भनिन्छ बोलस भनिन्छ है त्यो पनि आउनु सक्छ त्यो फुडलाई बोलस हुन्छ बोलस चाहिँ हामी अनि इसोफेगसमा फालिदिन्छौँ इसोफेगसमा चाहिँ के हुन्छ कन्ट्र्याक्सन हुन्छ पेरिस्टेल्सिस मुभमेन्टबाट चाहिँ के हुन्छ त्यो तल जान्छ है ल फोर नम्बरको गरौँ त अब फोर नम्बर गरौँ त पिटाइलिनले क्रस गर्दैन गर्ने त क्रस गर्ने त तितले हो पिटाइलिनले त डाइजेस्ट गर्छ क्या अलिकति
डाइजेस्ट गरेपछि त्यसको स्मलर फर्म्सहरू ग्लुकोज फ्रुक्टोज कहिले कहिले हुनसक्छ कि यहीँ मुखमै डाइजेस्ट अनि अलिकति गुलियो आउनसक्छ कि मुखमा त्यसै भनिदिएको यो यो गरौँ त पेप्सिन डिफर्स फ्रम ट्रिप्सिन इन डाइजेस्टिङ ल ठिक छ है त प्रोटिन इन एसिडिक मिडियम इन स्टोमक पेप्सिनोजिन चाहिँ केले हो पेप्सिनोजिन चाहिँ तिम्रो के हो चिप सेलले पराइटल र अक्सान्टिक सेलले चाहिँ के हो अर्को सिक्रेट गर्ने पेराइटल र चिप प्यारे पराइटल र अक्सान्टिक सेलले चाहिँ के गर्छ तिम्रो एचसिएल सिक्रेट गर्छ है त त्यो पनि नझुकिनु यो पनि झुकिन सकिन्छ पेप्सिनोजिन चाहिँ तिम्रो के भयो चिप सेलले पेप्सिनोजिन चिप सेलले पी फर पी होइन है पी फर पी होइन जसरी सम्झिनँ मैले यसरी सम्झिँदै पी फर पी होइन पेप्सिनोजिन पराइटल सेल होइन पेप्सिनोजिन के हो चिप सेल्स हो ल त्यसपछि अब एकछिन है त यो त उल्टै भइभ्या रहेछ ल फाइभ नम्बरको हेरौँ त फाइभ नम्बरको हेरौँ त अलिक कन्फ्युजिङ क्वेसन छ है राम्रोसँग पढ्नु ल ठिक छ सबले लेख्नु भयो है त गुड टु डिस्ट्रोय ब्याक्टेरिया एन्ड बर्ड है ट्रिप्सिनोजिन इन्टु एक्टिभ ट्रिप्सिन होइन है पेप्सिनोजिन इन्टु पेप्सिन हो पेप्सिनोजिन इन्टु पेप्सिन पेप्सिनोजिन इन्टु पेप्सिन हो है पेप्सिनोजिन इन्टु पेप्सिन यो नझुकिन है टु डिस्ट्रोय अब हाम्रो यहाँ बेस्ट अप्सन यहाँ एउटा लगाउनै पऱ्यो भयो टु डिस्ट्रोय ब्याक्टेरिया एन्ड बर्ड ल ठिक छ सिक्स नम्बरको गर्नु त सिक्स नम्बरको सिक्स नम्बरको गरौँ है छिटो गरौँ अलिकति ल्याग हुँदैछ युट्युबमा झ्याउ हुँदैछ त्यसले गर्दा अल अफ देम नभन्नु न अल अफ देम क्वेसन पढ्नु त राम्रोसँग यो ठिक छ है कन्ट्याक्सन अफ गल ब्लाडर सेक्रेसन अफ चाहिँ यसले चाहिँ के हो कोलेसिस्टोकाइनिन पेन्क्रियोज आइमिनले है अनि ग्यास्ट्रिनले चाहिँ के हो ग्यास्ट्रिनले त ग्यास्ट्रिक ग्ल्यान्ड हो ग्यास्ट्रिकले चाहिँ के भयो ग्यास्ट्रिक ग्ल्यान्ड है अनि यो ग्यास्ट्रिन चाहिँ स्टोमकको कुन पार्टले सेक्रेट गर्ने हो फन्डस बडी अनि पाइलोरिक एन्थ्रम कुन पार्टले हो भन्नुहोस् त छिटो ग्यास्ट्रिन कुन पार्टले हो स्टोमकको कुन पार्टले सेक्रेट गर्ने हो
फन्डस बडी पाइलोरिक एन्ड ट्रम कुन पार्टले हो ग्यास्टिन सेक्रेट गर्ने ल ठिक छ बल्ल करेक्ट एन्सर आयो है यसमा झुक्किन किन पर्यो ठिक छ है यसको चाहिँ यो चाहिँ के हो है पाइलोरिक पार्ट पाइलोरिक पाइलोरिक है पाइलोरिक यो पनि आउँछ है आउँछ भन्ने क्वेसन हो पाइलोरिक पनि अब सेभेनको गर्नु त सेभेनको गर्नु है सेभेनको गर्नु त ठिक छ पाइलोरिक है एन्सर अहिले पेंक्रियाटिक जूस है पेंक्रियाटिक जूस ठीक एकजना का एंसर सुनाओ अरु एन्सर चाहिँ डी हो है प्रोटिन कार्बोहाइड्रेट फ्याट प्रोटिन एन्ड कार्बोहाइड्रेट बाइल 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 भएर झुक्किनु भएको बाइल भएर पेन्क्रियाटिक जुस बाइलको काम त इमल्सिफाई गर्ने हो लार्ज लार्ज फ्याट ड्रपलेटलाई स्मल बनाउने हो बाइलको काम लार्ज फ्याट ड्रपलेटलाई स्मलर बनाउने हो है बाइलको काम त्यसो तर इन्जाइम त तिनटै इन्जाइम ट्रिप्सिन अनि त्यसपछि अमाइलेज लाइपेस सबै त के हुन्छ पेन्क्रियाटिक जुसले नै सेक्रेट गर्छ है ल यसको एन्सर ल एटको पनि अहिलेकै एन्सर चाहिँ यहाँ हेर्नु होला विच इन्जाइम चेन्जेस मिल्क प्रोटिन इन क्याल्सियम प्यारासिनेट भनिन्छ यो पनि रेन इन भइहाल्यो मिल्क प्रोटिन इन्टु हो यो मिल्क प्रोटिन इन्टु क्याल्सियम प्याराकासिनेट भने यो रेन इन भइहाल्यो है अहिलेको अहिलेको भयो यो पनि यो बुझ्नु है बाइलको काम भनेको इमर्स है बाइल भनेर प्रोटिन एन्ड कार्बोहाइड्रेट मात्रै भन्ने लाइपेज इन्जाइम त यहीँ हो पेन्क्रियाटिक जुसकै हो लाइपेज इन्जाइम तर बाइलले चाहिँ के गर्ने हो लार्ज फ्याट ड्रपलेटलाई स्मल मात्रै बनाउने हो ल ठिक छ त्यसैले प्रोटिन कार्बोहाइड्रेट फ्याट तिनटै हो है इन्जाइम हेर्नुहोस् बुकहरूमा पनि छ यो प्लस टूको यस्तो क्वेसन बिहार्नुहुन्न त्यसपछि इन प्रोडक्ट अफ कार्बोहाइड्रेट डाइजेसन आर एटको त ए हो एटको त ए हो अहिले मैले पहिल्यै पढिभएको हुनाले मैले त्यो छोड्दै हो मिल्क प्रोटिन इन्टु हो है इन्टु विच चेन्ज मिल्क प्रोटिन इन्टु हो क्वेसन बिग्रियो इन्टु क्याल्सियम प्याराकासिनेट भनेको केसिनला हो रेनिनले हो इन प्रोडक्ट अफ कार्बोहाइड्रेट डाइजेसन सबले डिडी दिभ्याउनु भयो डी नभन्नुहोस् न डी तपाईँले कार्बोहाइड्रेट एब्जर्प्सन एब्जर्प्सन पढ्नु भएको अन्त प्लस टूमा यो त नर्मल कुरा हो नि कुन फर्ममा एब्जर्ब हुन्छ मोस्टली त्यही फर्ममा हुनु परेन इन प्रडक्ट
ल ठिक छ सी सी है यसको आन्सर ग्लुकोज अनि त्यसपछि फ्रुक्टोज सोडियम डिपेन्डेन्ट के हो एक्टिभ ट्रान्सपोर्ट होइन यसको म पछि यो फेरि एक दिन यो क्लास लिन्छु सबै यसको सोडियम डिपेन्डेन्ट के हो सोडियम डिपेन्डेन्ट एक्टिभ ट्रान्सपोर्ट फ्रुक्टोज चाहिँ के हो फेसिलिटेटेड डिफ्युजन ल ठिक छ है ल नाइनको सी ल ठिक छ जो जसले नाइनको सी भने एकदम गुड है त इन प्रडक्ट अफ कार्बोहाइड्रेसन भनेको मोनोस्याक्राइड ग्लुकोज फ्रुक्टोज सोडियम डिपेन्डेन्ट एक्टिभ ट्रान्सफर ग्लुकोज भन्यो भने एक्टिभ ट्रान्सफर फ्रुक्टोज भन्यो भने फेसिलिटेटेड डिफ्युजन वान लाइनर हो है यो डिटेलमा आउँदैन अहिले पेन्क्रियाटिक इन्जाइम टेनको होला भन्नु त फास्ट पेन्क्रियाटिक जुस इज सकेसम्म मैले चाहिँ सबै कभर गर्न खोजेछु है च्याप्टर पुरै एउटा एउटा कुरा अहिले पनि फेरि मेन पोइन्टहरू पनि छ त्यो पनि पढौँला च्याप्टर चाहिँ सबै भ्याउँ अनि तपाईँ एकवटा गयो रिभाइज गरेपछि सजिलो आउँछ क्वेसन ए ए दिनुभएछ पेन्क्रियाटिक जुस ए ल अल्कालाइन है त पिएच त्यहाँ एकजनाले लेखिभ्याउनु भएको छ 7.8 है त अल्कालाइन पिएच त्यो पेप्सिनोजेन एड गर्नु चाहिँ के हो एसिडिक पिएचमा होइन 2-3 नर्मल हाइड्रोक्लोरिक एसिडको 7.8-8 यो पिएच चाहिँ आउँदैन एसिडिक बेसिक भनेर चाहिँ आउनु सक्छ है ल अब यो गर्नु त सकस इन्टेरिगस इज सेक्रेटेड बाई विच ग्ल्यान्ड सकस Enterigus is secreted by which gland? But it's a gastric acid. Thank you. Gastric acid. But it's a creeps up liver kun one on one, right? क्रिप्स अफ लाइभर कुन इन्टेस्टाइन भरि हुन्छ क्रिप्स अफ लाइभर कुन ल ठिक छ क्रिप्स अफ लाइभर कुन है त यसको एन्सर क्रिप्स अफ लाइभर कुन त्यसपछि अब यसको फर्दर डिस्कस अहिले एकछिनमा गरिदिन्छ बाइल जुस कन्टेन्ट अब यसलाई बाइल जुस कन्टेन्ट यतापट्टि जानु पर्यो बाइल जुस कन्टेन्ट Bile juice contains lipase, trypsin, full answer. यो 13 नम्बरको गर्नु त 13 को टुवेल्भको हुन्छ बाइल जुसमा त केही हुँदैन न लाइपेज हुन्छ न ट्रिप्सिन हुन्छ न त्यो हुन्छ बाइल जुसले त के हो बाइल सल्टले त जस्ट इमल्सिफाई मात्रै गर्ने होइन र लाइपेज हुने त पेन्क्रियाटिक जुसमै हो नि 13 को एन्सर भन्नुहोस् त अहिले डिस्कस गरेको हुनाले त्यो बाइललाई मैले छोडिदिएको 13 को भन्नुहोस् ल ठिक छ ए है त सबैले दिनुभयो पाइलोरिक स्प्लिन्जर सजिलो सिम्पल क्वेसन है त स्टमक एन्ड ड्युडेनम अब अलिकति ब्रुनर्स ग्ल्यान्ड आर फाउन्ड इन ल यो क्वेसन गर्नुहोस् त Brunner's gland are found in कति धेरै मेसेज गर्नुभएको यहाँ कसले हो
Brunner's gland are found in some mucosa of stomach are. The answer is always given on her dinner. Tick side. Some mucosa of duodenum of three, Brunner's gland, jejunum, ileum, then I duodenum of three on the Brunner's gland. The absorption of gill cell fatty acid and monosaccharides takes place by the Ramro question. Even the exam was all either. The absorption of gill cell fatty acid and monosaccharides takes place by colon. Capillaries within the villi, limb vessel within the villi, wall of the stomach. 15 go on jump. Release of pancreatic juices stimulated by fifteen. Lacteals one was a good limb vessels within the villi delagic and the lacteals one in China. Bitragara cake of Hama Sunja Bitrajansa, Bitragara intestine varsa, yo fat, gill cell, or so mix water, xylomicron of Hamunja and xylomicrons. Limb vessel, major limb jansa, your sense and a limb capillaries are my inner absorbunza. And your sense and a limb capillaries are much your gill cell, fatty acid, or your cholesterol, you know. So I mix max water to give one on the timbro xylomicron jansa and xylomicrons a main give a limb part of the number of limb sister and a lie on the right thoracic duct water came a jansa, subclavian vena jansa, and blood magic around the xylomicron around the either. 16A one was either answer I was 16 gallon 16 gallon the secretin la thik cha aida secretin trypsin bhaneko ta pancreatic juice ho cholecystokine le chai ke bhayo gall bladder la bara bile nikal bhancha hai secretin le chai ke garcha pancreatic juice chai ke garcha stimulate garcha pancreatic juice lai la thik cha yo answer pani bhayo hai ta answer pani bhayo la aba yo enterokinase is an enzyme secreted in enterokinase is an enzyme secreted in A answer, you know, so enterokinase is an enzyme secreted in enterokinase, right? 17 guys, 17 go. Like the answer is an pono either you interokinates and kill the home interokinates and intestinal juice my interokinates and cure intestinal juice
इन्टेस्टिनल जुस जुन क्रिप्स अफ लाइभेरिकोन भन्ने ग्ल्यान्ड छ, अन्त ब्रुनर ग्ल्यान्ड छ, तिनीहरू चाहिँ सेक्रेट गर्ने है इन्टेस्टिनल जुसमा हुन्छ इन्टेरोकाइनस। त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ गएर ट्रिप्सिनोजिन, त्यसले चाहिँ गएर ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा कन्भर्ट गराउन मद्दत गर्छ है। एकदम इम्पोर्टेन्ट क्वेसन है, इन्टेरोकाइनेज चाहिँ कसले हो, इन्टेरोसाइड नामै त इन्टेरोसाइड स्मल इन्टेस्टाइनको इन्टेरोसाइड इन्टेरोकाइनेज, जसले चाहिँ पेङ्क्रियाटिक जुस ट्रिप्सिन र ट्रिप्सिनोजिन र कोलिट्रिप्सिनोजिनलाई ट्रिप्सिन र कोलिट्रिप्सिन बनाउँछ है। यो सम्झिनुहोस् ल, ठिक छ। 18 ब्रुनर्स ग्ल्यान्ड आर फाउन्ड इन समयको जवाब ड्युडेनम, यो अहिले क्वेसन आइरहेछ, पक्नु है एकछिन। अनि विच सेल इन द म्युकोजा रिजन्स अफ द स्टमक सेक्रेट पेप्सिनोजिन, पेप्सिनोजिन पिपी हुँदैन है, पेप्सिनोजिनले प्याराइटल सेल हुँदैन, चिप सेल्स हुन्छ, पेप्सिनोजिन चिप सेल्स। ल ठिक छ, एकैछिन है, अब यहाँ यसलाई घुमाउनु पर्यो। ल ठिक छ, ऱ्याट र यो कुराहरू एक दुईवटा कुरा सम्झिनु है, एक दुईवटाहरू कुराहरू छ हाम्रो पालोमा नि, क्यामेलवाला ओभ एमसम भनेर आएको थियो स्टमकको पार्ट, यो आइदिनु सक्छ। ऱ्याट्स र हर्स चाहिँ हेभ के हो, नो गल ब्ल्याडर है, ऱ्याट्स र हर्सको चाहिँ के हुँदैन, गल ब्ल्याडर हुँदैन है। अनि त्यसपछि स्प्लिन्चर अफ बोर्डेन अनि स्प्लिन्चर अफ ओडी, यसको बारेमा लेख्नुहोस् त च्याटमा। स्प्लिन्चर अफ बोर्डेन भनेको के हो, स्प्लिन्चर अफ ओडी भनेको कुन हो, पहिला स्प्लिन्चर अफ बोर्डेन आउँछ कि स्प्लिन्चर अफ ओडी आउँछ, त्यो हेरौँ है त, स्प्लिन्चर अफ बोर्डेन भर्सेस स्प्लिन्चर अफ ओडी। ल ठिक छ, ल ठिक छ, ल ठिक छ, लेख्नुहोस् लेख्नुहोस् त, सबै लेख्नुहोस् त, ल मैले पढिरहेको छु है यहाँ तपाईँहरू। ल ठिक छ, सुरुमा चाहिँ के हुन्छ, कमन बाइल डक्ट आउँछ, ल एकछिन है त, सुरुमा चाहिँ यो के हुन्छ, यताबाट कमन बाइल डक्ट आउँछ, यताबाट पेङ्क्रियाटिक डग आउँछ, र यहाँ चाहिँ के हुन्छ, यो कमन बाइल डगमा होइन, कमन बाइल डगमा यहाँ चाहिँ एउटा स्प्लिन्चर हुन्छ होइन, जुन यसको नाम चाहिँ के हो भन्दा स्प्लिन्चर अफ बोर्डेन होइन। अनि त्यसपछि यो दुइटा मिक्स हुन्छ, अनि यो जुन ड्युडेनम, ड्युडेनममा चाहिँ के गर्छ, यसले जब ट्रेन गर्छ होइन, हेर यहाँ चाहिँ के हुन्छ, एम्पुला अफ भ्याटर हुन्छ होइन, यो स्ट्रक्चरले एम्पुला अफ भ्याटर, अनि यो स्प्लिन्चरलाई चाहिँ के हुन्छ, स्प्लिन्चर अफ ओडी होइन। अब यो दुइटा मिक्स हुने ठाउँमा बाइल डग चाहिँ, कमन बाइल डग चाहिँ पेङ्क्रियाटिक डगसँग मिक्स हुने ठाउँमा चाहिँ के हो, यो चाहिँ स्प्लिन्चर अफ बोर्डेन यसको होइन। त्यसपछि यो दुइटै मिक्स भएपछि जुन लुमेन होइन, ड्युडेन लुमेनमा अब खसाल्नु पऱ्यो नि यो इन्जाइम होइन, त्यो त्यहाँ चाहिँ के हो, एम्पुला अफ भ्याटर लार्ज स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ एम्पुला अफ भ्याटर, अनि त्यसको चाहिँ त्यो के हो, त्यसलाई रेगुलेट गर्ने स्प्लिन्चरलाई चाहिँ, अनि त्यसपछि के हो, स्प्लिन्चर अफ ओडी है त। ल ठिक छ, बिलिरुबिन, बिलिरुबिन ब्लडमा इलिभेट भयो भने के हुन्छ, त्यो पनि आउनु सक्छ कहिले कहिले, बिलिरुबिन ब्लडमा इलिभेट भयो भने त्यो कन्डिसनलाई के भनिन्छ, बिलिरुबिन ब्लडमा इलिभेट भयो भने,
जन्डिस जन्डिस येल्लो कलर लटिक जन्डिस है त ल जन्डिस सबैजना थाहा हुनु पर्यो है एलिभेटेड भयो भने जन्डिस भनिन्छ अनि स्टेयर स्टेयरको बिलिन यसले गर्दा चाहिँ के भन्यो भन्दा ब्याक स्टुलको कलर आउने है स्टुलको नर्मल कलर येल्लोलाई चाहिँ केले गर्दा हो भन्दा स्टेयरको बिलिनले गर्दा है यो दुइटा बिलिरुबिन र स्टेयरको बिलिन इन्डियाको नेटतिर आइरहेको यो क्वेसन त्यसरी मैले यहाँ हालिदिएको है सठिक छ भाइले यहाँ भनिरहनु रहेछ है स्टेयरको बिलिनले चाहिँ अब इन्ट्रिन्सिक फ्याक्टर केले सेक्रेट गर्छ इन्ट्रिन्सिक फ्याक्टर केले सेपरेट गर्छ अनि यसले कुन भिटामिनलाई बाइन्ड गर्छ अनि यसको एब्जर्प्सन चाहिँ कहाँ हुन्छ भनेर लेख त केले सेक्रेट गर्छ इन्ट्रिन्सिक फ्याक्टर ल ठिक छ क्यास्ट्रल इन्ट्रेन्सिक फ्याक्टरले साइनाको भ्यालुमिन क्यास्ट्रल इन्ट्रेन्सिक फ्याक्टर ल ठिक छ क्यास्ट्रल इन्ट्रेन्सिक फ्याक्टर अक्सी बी12 ए अक्सी ल ठिक छ बी12 अनि इलियममा एब्जर्ब बी12 इलियममा एब्जर्ब ल ठिक छ है त ल इन्ट्रेन्सिक फ्याक्टर चाहिँ केले सेक्रेट गर्छ भन्दा प्याराइडल सेलले है जुन सेलले के सेक्रेट गर्थ्यो एचसिएल सेक्रेट गर्थ्यो त्यही सेलले चाहिँ के गर्छ सेक्रेट इन्ट्रेन्सिक फ्याक्टर सेक्रेट गर्छ है त्यसको नाम चाहिँ क्यास्ट्रल इन्ट्रेन्सिक फ्याक्टर भिटामिन बी12 को नाम चाहिँ अनि एक्सटेन्सिक फ्याक्टर अफ क्यास्ट्रल है यसको नाम चाहिँ इन्ट्रेन्सिक फ्याक्टर अफ क्यास्ट्रल त्यसको नाम चाहिँ एक्सटेन्सिक फ्याक्टर अफ क्यास्ट्रल अनि त्यसपछि बी12ले चाहिँ यसलाई मिक्स हुन्छ यो चाहिँ बी12सँग अनि त्यो चाहिँ गएर इलियममा गएर चाहिँ के हुन्छ एब्जर्ब हुन्छ होइन एब्जर्ब गुड प्याराइडल सेलको अर्को नाम चाहिँ के भयो अक्सिन्टिक सेल प्याराइडल सेलले पी भनेको पिपी होइन प्याराइडल सेलले पेप्सिन होइन पिपी चाहिँ होइन है चिप सेलले है पेप्सिन ल ठिक छ अब दुईटा प्लेक्सेस छ इन्टेरिक प्लेक्सेस कम्पोज गर्ने दुईटा कम्पोनेन्ट छ उसमा स्टोमकमा जसले चाहिँ हाम्रो ब्रेन अथवा ब्रेनले ब्रेन अथवा स्पाइनल कर्ड कुनैबाट पनि कन्ट्रोल त हुन्छ तर सेल्फ पनि काम गर्न सक्छ इन्टेरिक प्लेक्सस भनिन्छ जुन चाहिँ जिआई ट्र्याकमा हुन्छ होइन इन्टेरिक प्लेक्सस न्युरोनहरूको हो त्यो चाहिँ कहाँ कहाँ हुन्छ त के हो पहिला प्लेक्ससहरू दुइटा के प्लेक्सस हुन्छ लेख्नुहोस् त त्यो एकदम इम्पोर्टेन्ट क्वेसन है प्लेक्सस दुइटा कहाँ कहाँ हुन्छ लेख्नुहोस् त नाउको काम गर्ने जुन जिआई ट्र्याकको अफेयरहरू ल ठिक छ कमल खत्रीले अघि धेरै राम्रो एन्सर लेखिदिनु छ किप इट अप है हजुर राम्रो एन्सर दिनुहोस् इक्जाममा यसरी नै एन्सर राम्रो लगाउनुहोस् गुड मेसिनर र माइन्ट्रिक अनि काजल पनि दुईटा मेन प्लेक्सस छ एउटा प्लेक्सस त भन्नुभयो माइन्ट्रिक प्लेक्सस मेसनर प्लेक्सस अरूहरूले पनि लेख्नुहोस् त दुइटा प्लेक्ससको नाम जुन स्टोमकमा छ ल यता दुइटा प्लेक्सस छ है दुइटा प्लेक्सस छ दुइटा प्लेक्सेसहरू के छ भन्दा एउटा अर्ब्याज प्लेक्सस छ है एउटा अर्ब्याज प्लेक्सस छ त्यसको अर्को नाम चाहिँ तिम्रो के भन्दा माइन्टेरिक प्लेक्सस अर्ब्याज प्लेक्सस र माइन्टेरिक प्लेक्सस अर्को चाहिँ के छ मिसनर्स प्लेक्सस छ यहाँ पहिला सुरुमा यो जिआई ट्र्याकको हिस्टोलोजी जान्नुपर्छ है सुरुमा सेरोसा त्यसपछि मस्कुलारिज म्युकोजा मस्कुलारिज म्युकोमा जामा के हुन्छ एउटा हुन्छ सर्कुलर स्मुथ मसल अनि त्यसपछि लङ्गिट्युडनल होइन के हुन्छ यहाँ यहाँ दुइटा मसल हुन्छ एउटा
लङ्गिट्युडनल मसल अनि एउटा सर्कुलर मसल, अर्ब्याज त नर्भ प्लेक्सस होइन हो, त्यही त भनेछु नि, नर्भ प्लेक्सस दुइटा के छ त्यो भन भनेको, अर्ब्याज प्लेक्सस र मायन्डेरिक प्लेक्सस एउटा जुन चाहिँ मस्कुलारिस म्युकोजामा हुन्छ, अनि अर्को सब म्युकोजामा हुन्छ के हो तिम्रो मिसनर्स प्लेक्सस है त। मसलहरूको एरेन्जमेन्ट कसरी हुन्छ त्यहाँ लेख त त्यो कसैले, मसलहरूको एरेन्जमेन्ट कसरी हुन्छ यो पनि क्वेसन हो है। इनर सर्कुलर है, इनर सर्कुलर आउटर लङ्गिट्युडनल, इनर सर्कुलर आउटर लङ्गिट्युडनल मसल हुन्छ है मस्कुलारिस म्युकोजा। सुरुमा सेरोजा, सेरोजा भनेको आउटर मस्कुलियर, त्यसपछि मस्कुलारिस म्युकोजा मसल जसले चाहिँ के भन्ने कन्ट्र्याक्ट गर्ने, त्यसपछि के भयो सब म्युकोजा, त्यसपछि म्युकोजा, म्युकोजा के हुन्छ अर्ब्याक्स चाहिँ सर्कुलर र लङ्गिट्युडनलको बिचमा। ल ठिक छ, अर्ब्याक्स चाहिँ सर्कुलर र लङ्गिट्युडनलको बिचमा, ठिक छ ल गुड। मस्कुलारिस म्युकोजा एउटा मस्कुलारिस म्युकोजामा हुन्छ, एउटा सब म्युकोजामा हुन्छ है, यो पढ्नुहोस् है। अनि त्यसपछि म्युकोजामा चाहिँ के भयो नर्मल लाइनिङ अफ के भयो स्टोमक किबोर्ड के अरे कोलुमनर इपिथेलियम, आउटर लङ्गिट्युडनल इनर सर्कुलर है, आउटर लङ्गिट्युडनल इनर सर्कुलर, ल ठिक छ। अनि त्यसपछि यति नै होला यसको चाहिँ है, यसको चाहिँ सायद यति नै हो। ल अब यो यो क्वेसनहरू गरौँ त, विच अफ द फलोइङ इज ट्रु इन टर्म्स अफ साइज, यो केमिस्ट्रीको सुरु गरौँ त, विच अफ द फलोइङ इज ट्रु इन टर्म्स अफ साइज है। Which is the following is true in terms of size? एन्सर चाहिँ के भयो नर्मल एन्सर भइहाल्यो होइन, पिरियडमा जाँदाखेरि चाहिँ लेफ्ट टु राइट जाँदा के हुन्छ, लेफ्ट टु राइट जाँदा चाहिँ, लेफ्ट टु राइट जाँदा चाहिँ के हुन्छ साइड चाहिँ के हुन्छ, साइड चाहिँ घट्दै जान्छ होइन, लेफ्ट टु राइट जाँदा चाहिँ साइड चाहिँ घट्दै जान्छ। ल यही क्वेसनमा अब हाम्रो ठिक छ एकदम, लेफ्ट टु राइट जाँदा साइज घट्दै जान्छ है, ठिक छ। त्यसपछि अर्को क्वेसन ल, विच इज करेक्ट इन टर्म्स अफ साइज, यो पनि हो है, यो भनेको आयोडिन माइनस है, आई माइनस आई आई अनि त्यसपछि आई प्लस है। ल यसको एन्सर, यसको एन्सर दिनुहोस् त, एनआइएनको कम सबैभन्दा बढी क्याटायन है त, ठिक छ। एन्ड माइनस नेगेटिभ चार्ज आएपछि के भयो एउटा इलेक्ट्रोन थपियो होइन, एउटा इलेक्ट्रोन थपेपछि पहिला मानौँ सपोज प्रोटोनको नम्बर त एउटै हुने भयो नि त, आयनाइजेसन पोजिटिभ भए पनि नेगेटिभ भयो नि, तल प्रोटोनको नम्बर न्युक्लियसमा त एउटै हुने भयो, अनि के हुन्छ पहिला चारवटा प्रोटोन नम्बर फोर नम्बर, अब आयोडिनकै आयोडिनको केस गरौँ भने चाहिँ होइन, कतिवटा प्रोटोन थियो होइन पहिला त्यसले, अब मानव पाँचवटा पहिला इलेक्ट्रोनलाई चाहिँ के गर्यो त्यसले तान्यो होइन आफूतिर, अब के भयो माइनस भयो त छवटा इलेक्ट्रोन भयो होइन, पाँचवटालाई तान्नु र छवटालाई तान्नु फोर्स चाहिँ अलिकति के हुन्छ कम हुन्छ होइन, छवटा न्युक्लियर चार्ज चाहिँ के भयो कम भयो होइन, साइज के हुन्छ बढ्छ होइन, यो चाहिँ सिम्पल लजिकबाट यसको एन्सर चाहिँ ए हो है, पहिला एनआइन त्यसपछि अब अर्को है त। एकैछिन है, आयनाइजेसन एनर्जी अफ नाइट्रोजन इज हायर देन अक्सिजन बिकज अफ, एन्सर दिनु त, आयनाइजेसन एनर्जी अफ नाइट्रोजन इज हायर देन अक्सिजन बिकज अफ,
ल ठिक छ, कमल क्षेत्रीले बी लेख्नु भएको छ, ठिक छ, रचना बी रिश्ता कार्की बी ल ठिक छ। आयनाइजेसन एनर्जी अफ नाइट्रोजन इज हायर देन अक्सिजन बिकज अफ, है त, यो चाहिँ यहाँ बुझौँ है ल। एकैछिन है, त्यो चाहिँ हेरौँ है त। नाइट्रोजनको चाहिँ के हुन्छ स्ट्रक्चर चाहिँ, अब त्यो भ्यालेन्स इलेक्ट्रोन अनुसार सेलमा राख्ने भने चाहिँ वान एस टू, टू एस टू, टू पी थ्री हुन्छ होइन। अनि यसको चाहिँ के हुन्छ अर्बिटल्सहरू, पी अर्बिटल्सको चाहिँ के हुन्छ हाफ फिल्ड, पुरै हाफ फिल्ड हुन्छ होइन, पुरै हाफ फिल्ड हुन्छ। त्यसपछि अनि त्यसपछि यो अक्सिजनको चाहिँ एउटा के हुन्छ, एउटा चाहिँ के हुन्छ तिनवटा हाफ फिल्ड भएर एउटा चाहिँ के हुन्छ। अनि त्यसपछि हाम्रो आयनाइजेसन चाहिँ के हुन्छ, जति बढी चाहिँ स्टेबल भयो, जति बढी चाहिँ के भयो स्टेबल भयो त्यति नै बढी चाहिँ यसको के हुन्छ आयनाइजेसन एनर्जी हुन्छ होइन। अनि भनेको त्यसलाई चाहिँ अब त्यसलाई डिसोसिएट गर्नुलाई त्यहाँबाट इलेक्ट्रोन तान्न चाहिँ गाह्रो हुन्छ। अब नाइट्रोजन के भयो हाफ फिल अर्बिटल भयो, हाफ फिल अर्बिटल पुरै इलेक्ट्रोन बढी छ, त्यसरी यो चाहिँ बढी के भयो स्टेबल भयो है त। द मोस्ट नेगेटिभ इलेक्ट्रिक कन्फिगुरेसन अफ मोस्ट इलेक्ट्रोनेगेटिभ एटम इज, यसो गर्नुहोस् त, द मोस्ट नेगेटिभ इलेक्ट्रिक कन्फिगुरेसन अफ मोस्ट इलेक्ट्रोनेगेटिभ एटम इज, द मोस्ट नेगेटिभ इलेक्ट्रिक, र सबैले यहाँ राइट एन्सर दिनु है त। एनएस टू एनपी फाइभ भनेको चाहिँ यो के को हो भन्दा तिम्रो ग्रुप सेभेन इलिमेन्टको होइन, ग्रुप सेभेन इलिमेन्टको। अनि त्यसपछि यो चाहिँ बाहिरको दुइटा दिएको हो होइन, त्यसपछि यो चाहिँ के भयो ग्रुप सेभेन इलिमेन्ट, ग्रुप सेभेन चाहिँ मोस्ट इलेक्ट्रोनेगेटिभ भन्ने हामीले पढ्यौँ होइन। ल ठिक छ, मोस्ट इलेक्ट्रोनेगेटिभ के भन्दा फ्लोरिन एटम है त, यो पनि पढेपछि। ल ठिक छ, ल यो हेरौँ त। The element at atomic number 92 belongs to, the element at atomic number 92 belongs to, एलिमेन्ट एट एटमिक नम्बर 92 चाहिँ के को हो युरेनियमको है। युरेनियममा के हुन्छ हेर्नुहोस् है त, युरेनियम 92 चाहिँ के हो युरेनियमको। हामीले अस्तिको सिरिजमा रेडियो एक्टिभिटी पढाउँदा पनि हेर्थ्यौँ होइन, युरेनियमको रेडियो एक्टिभ इलिमेन्ट अल्फा र बिके डी बिटा डिके है त। ठिक छ, यसको एन्सर डी है त, इनर ट्रान्जिसन इलिमेन्ट। यस्तो क्वेसनहरू नबिगार्नुहोस् त भइहाल्यो। ल ठिक छ, भ्यालेन्सी एन्ड अक्सिडेसन स्टेट अफ इलिमेन्ट होइन, भ्यालेन्सी र अक्सिडेसन स्टेट अफ द इलिमेन्ट विच अफ देम इज करेक्ट। भ्यालेन्सी र अक्सिडेसनको स्टेटको कुरा गर्ने भयो, यहाँ मध्ये कुन करेक्ट छ है, क्वेसन अलिकति मिस्टेक भयो चाहिँ प्रिन्ट गर्दा। भ्यालेन्सी एन्ड अक्सिडेसन स्टेट of the element which of them is correct, valency and oxidation state of the element which of them is correct, hai bhanus ta
एन्सर यहाँ फरक फरक आयो, डी डी आयो एन्सर, ठिक छ। ल सेम इन द सेम ग्रुप होइन, एउटै ग्रुपमा चाहिँ के हुन्छ सेम हुन्छ, लेफ्टदेखि राइट भने चाहिँ के हुन्छ भ्यालेन्स चाहिँ के हुन्छ बढ्छ है, बढ्छ भ्यालेन्सी र अक्सिडेसन रेट चाहिँ बढ्छ सोडियम लिथियमको इक्जाम्पल, यसमा त इक्जाम्पल दुइटा लिने अनि कम्पेयर गरेर हेर्ने है। एउटै ग्रुपमा चाहिँ के हुन्छ सेम हुन्छ, जस्तै क्लोरिन फ्लोरिन ब्रोमिन आयोडिन होइन, भ्यालेन्सी र अक्सिडेसन स्टेट चाहिँ एउटै छ है, सेम इन द के भयो सेम ग्रुप। Which of the following reflect the periodicity of elements? Which of the following reflect the periodicity of element? Electron, proton, neutron, all of the above. Which of the following reflect the periodicity of elements? यहाँ ल एन्सरहरू यहाँ फरक फरक आज है, कसरी एन्सर के भन्ने ए एन्सर भन्नुभएको छ है, एन्सर ए प्रोटोन इलेक्ट्रोन न्युट्रोन है। पेरियोडिसिटी अफ इलिमेन्ट मोडर्न पेरियोडिक टेबल, पेरियोडिक टेबलको अनुसार चाहिँ किन के बेसिस लिएर बनेको भन्न खोज्यो भने सिम्पल क्वेसन हो, पेरियोडिसिटी इलिमेन्ट्सहरूको के को अनुसारले चाहिँ पेरियोडिक टेबलमा राखेको हो भन्ने। D, all of the above, all of the above the, you know, la. ठीक छ, यसको एन्सर चाहिँ के हो भन्दा तिम्रो इलेक्ट्रोन हो होइन, इलेक्ट्रोन हो, इलेक्ट्रोनले गर्दा इलेक्ट्रिन इलेक्ट्रोनको अर्बिटमा, अर्बिटमा भने इलेक्ट्रोनको के भयो हामीले प्लेसमेन्टमा गर्दा होइन, प्लेसमेन्टमा गर्दा एउटै ग्रुपमा अथवा एउटा टेबलमा उस्तै उस्तै क्यारेक्टर भएको चाहिँ के भयो इलिमेन्ट पाइन्छ होइन, एकपल्ट एक राउन्ड मारेपछि यो ग्रुपदेखि यो ग्रुपदेखि फेरि यो ग्रुपदेखि यो ग्रुपमा आउँदाखेरि उस्तै उस्तै इलिमेन्टहरू ग्रुप र के भयो टेबलमा, त्यसलाई चाहिँ हामीले के भन्छ पेरियोडिसिटी, सेम क्यारेक्टर होइन, सेम क्यारेक्टर पाउनलाई चाहिँ हामीले त्यो के भनिन्छ। अनि त्यसपछि चाहिँ त्यसपछि प्रोटोन है, अप्सनमा चाहिँ इलेक्ट्रोन छैन भने प्रोटोन लगाउने, नत्र इलेक्ट्रोन हो मेन चाहिँ, इलेक्ट्रोनको के हो इलेक्ट्रोनको चाहिँ के भयो अर्बिटमा हो, कन्फिगुरेसनले गर्दा चाहिँ के हुन्छ कन्फिगुरेसनले गर्दा, जस्तै क्लोरिन र ब्रोमिन चाहिँ के हो, क्लोरिन ब्रोमिनको भ्यालेन्सी आउटर मोस्ट भ्यालेन्सी वान छ नि, अनि अक्सिडेसन स्टेट भ्यालेन्सी होइन, एउटै ग्रुपमा पेरिडियोसिटी भनेको चाहिँ सेम क्यारेक्टर उस्तै उस्तै क्यारेक्टर अफ इलिमेन्ट के, त्यो चाहिँ केबाट केको आधारमा डिभाइड गरिएको छ भन्दा त्यो चाहिँ के को हो इलेक्ट्रोनको है, इलेक्ट्रोनको। अब अहिलेको अब एउटा क्वेसन छ होइन, एल्युमिनियम र यो हामीले पढिभ्यायौँ होइन, एल्युमिनियम र म्याग्नेसियममा होइन नर्मल्ली हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दा एटोमिक साइज चाहिँ के भयो, एटोमिक साइज सानो भयो भने चाहिँ के हुन्छ, एटोमिक साइज सानो भयो भने चाहिँ हामीले आयनाइजेसन एनर्जी चाहिँ के हो बढी छ भनेर पढिरहेको होइन, एटोमिक साइज सानो भयो भने। म्याग्नेसियम र एल्युमिनियममा चाहिँ के छ त्यो फरक छ है, मैले देखाइरहेको छु है त यो। म्याग्नेसियम र एल्युमिनियममा ल हेर्नु है त, नर्मली जसको साइज सानो हो होइन, नर्मली जसको साइज सानो हो त्यसको चाहिँ के हो, जसको साइज सानो हो त्यसको चाहिँ आयनाइजेसन एनर्जी के हुन्छ बढी हुन्छ होइन, जसको साइज सानो हो त्यसको चाहिँ के हो आयनाइजेसन एनर्जी के हुनुपर्ने बढी हुनुपर्ने है, बढी हुनुपर्ने। तर यहाँ चाहिँ अब के छ, यहाँ चाहिँ के छ म्याग्नेसियम चाहिँ के भयो एल्युमिनियम भन्दा के भयो ठुलो भए पनि यसको आयनाइजेसन एनर्जी छ, यो पनि त्यही हो नाइट्रोजन र अक्सिजनको सेम, मैले एल्युमिनियम र म्याग्नेसियमको त साइज र यो दुवैलाई कम्पेयर गराउन खोजेँ हो, एल्युमिनियम र म्याग्नेसियम है त ल हेर्नु है त, एल्युमिनियम र म्याग्नेसियम किनकि एल्युमिनियम म्याग्नेसियमको चाहिँ फुल छ अर्बिट हो नि त, वान एस टू टू एस टू टू बेसको चाहिँ फुल आउटर मोस्ट अर्बिट चाहिँ के भन्छ
फुल छ होइन, यसको चाहिँ के छ फिक्स छ स्टेबल छ है, यसको चाहिँ के छ एउटा इलेक्ट्रोन मिसिङ छ, त्यसैले यसलाई चाहिँ अलिकति के हुन्छ आयनाइजेसन एनर्जी चाहिँ जुनको के छ जुन चाहिँ स्टेबल छ त्यसलाई चाहिँ के हुन्छ एनर्जी चाहिँ त्यसकोबाट इलेक्ट्रोन निकाल्नको लागि चाहिँ अलिकति हामीलाई के हुन्छ गाह्रो हुन्छ स्टेबलको चाहिँ है, नन स्टेबल भन्दा साइज त सानो छ यसको न्युक्लियस त यसलाई बढी के गरेर एट्र्याक्ट गरेर, तर त्योभन्दा पनि के छ फेरि यो चाहिँ के छ स्टेबल छ एटम आफैमा के छ स्टम इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नु ल ठिक छ अलिकति राम्रो भन्नुभयो इलेक्ट्रोनिक कन्फिगुरेसन ल सायद आजलाई चाहिँ हाम्रो क्वेसनको सिरिज चाहिँ यति नै थियो है, क्वाडको सिरिज आजलाई क्वाडको सिरिज यति नै छ है त सबैलाई, को कोले हेर्नुभयो है को कोले हेर्नुभयो को कोले हेर्नु भएन कस्तो छ क्वाड के इम्प्रुभमेन्ट गर्नुपर्छ केही भनिदिनुहोस् है, क्वाडको क्वेसन गाह्रो त छैन थाहा छ सिम्पल क्वेसनै लिएर आएको हो मैले, अनि त्यसपछि आजलाई यति नै हो, पर्सि फेरि वान डे इन्टरभलमा फेरि हाम्रो क्वाड हुन्छ होइन, टपिकहरू पनि छुट्टाउँछ हुन्छ इन्ट्रान्स डोजमा गएर हेर्दाखेरि पाउनुहुन्छ होइन टपिक, अनि यति नै हो आजलाई, अनि सबैजनालाई केही छ कन्फ्युजन आजको टपिकमा भने भन्नुहोस् नत्र आजको म टपिक यहीँ इन्ड गर्छु है त, पर्सि फेरि यही टाइममा हुन्छ, पर्सि फेरि यही टाइममा हुन्छ, पर्सि फेरि यही टाइममा हुन्छ, जो जसले एन्सर दिनुभयो राम्रो एन्सर दिनुभयो यहाँ सबैजनालाई थ्याङ्क यू है, राम्रोसँग पढ्नुहोस् यति बेला अलिकति स्ट्रेस छ होला त्यही पनि आफ्नो रिभिजन पहिलाको नोट राम्रोसँग हेर्नुहोस् जे जे पढ्यो आफूले जसरी बुझ्यो त्यही त्यही बुझेको कुरालाई फेरि सर रिभाइज गर्नुहोस्, क्वेसनले भन्दा पनि टेन्सनले चाहिँ अलिकति बढी एक्जाममा मिस्टेक हुनसक्छ, त्यसलाई टेन्सन फ्री हुनुहोस् आफ्नो स्टाइलले पढ्नुहोस् कसरी पढ्नु भएको राम्रोसँग आफूलाई पढ जसरी पढ्दा एकदम सजिलो हुन्छ त्यसरी नै पढ्नुहोस् र इन्ट्रान्स दिनुहोस् राम्रोसँग है त, इन्ट्रान्स दिनुहोस् राम्रोसँग, त्यो नर्मल क्वेसनहरू थियो क्वाडमा अब धेरै क्वेसन एउटै टपिकमा आउँदा त्यसपछि मैले अझै एक्स्ट्रा पोइन्टहरू राखिरहेको थिएँ टपिक सबै कभर भयोस् भनेर, त्यही पनि कभर हुन अलिकति गाह्रै हुन्छ क्वाड सिरिजमा, अब गएर राम्रोसँग पढ्नुहोस् जानेको टपिकहरूलाई धेरै उस गर्नुहोस् है त, अब नेक्स्ट क्लासमा फेरि हामी भेट हुन्छौँ है त, ल अहिलेको लागि बाई है।